त क्लास 10 मा ए यो फ्राइडे अगाडि त निस्किन्छ होला निस्किन्छ के भन्छ पार्क भिलेजमा मैथाई एउटा फाइट्स हुँदैछ लेडिज बच्चाको पनि छ यार 2 जना यार मजाको गेन्जी राई भन्ने बच्चा चाहिँ लेडिज पनि छ नि मैथाई तर हेर्न मजा आउँछ यार अन्त मेन इभेन्ट चाहिँ राजु र विक्रम भन्ने छ हैन रेज र राजु अब इज इन्डिपेन्डेन्ट राइट नाउ अन्त ट्रिलोजी फाइट हो क्या 1-1 भइरहेको छ 61 क्याटेगोरी सो त्यो बेल्ट चाहिँ त्यो डिभिजनलाई मात्र हो ए अन्त अब त्यही हो फुजीहरुको चाहिँ एक्जिबिसन हैन फाइटै हो They should put out the also man midget boxing or season banya full of त्यो त हैन exhibition all proceeds will go to a charity of your choice खाले एउटा भाइले फोन गरेर के भन्दै भन्न हिसन बाने त मन्नै पर्दैन दाइ तपाईँ साँच्चै पड्काउन आँटेको त्यसलाई पड्कायो भने चाहिँ मुखसुक चुड्नु ल पेपर भ्यू हो नि हेर्न आउँछु भनिदिएको अन्त हाम्रो अनाउन्सर चाहिँ रिङ अनाउन्सर त्यो मान्छे भएर त्यसले भेट्छ खोटाले त्यो आइस्टेज आयो कि बु हान्दिनु पर्छ स्ट्रेट अप You suck Turn that shit up! कति बोल्नु बोलेको राख्छु यता पनि बोलेको उता पनि बोल्यो अङ्ग्रेजीमा ब्याचलर्स गरेछु सानी नानी तिमी मेरी पुतली भनी त्यही त नि ऱ्याप बुलेट फ्लो GX बुलेट फ्लो त वाल मोटै भएछ सुटाउनु भएछ म चाहिँ बुलेट फ्लो है बुलेट फ्लोले त्यो अन्त हेभी त्यो तालिबान खालके लगाइदिइरहेको थियो त्यो इन्टरभ्यू पडकास्टमा अस्तिको त्यो पनि आएको थियो बुलेट फ्लो कसको पडकास्टमा आछ बुलेट फ्लो ब्रेक स्टेसन हाम्रो माम्सको जे भगवानको त्यो पनि आएको थियो ए हो बुलेट फ्लोको त सुन्नुपर्छ जस्तो यार बुलेट फ्लो मलाई कुनै किन बच्चादेखि इन्ट्रेस्टिङ लाग्थ्यो नि हाम्रो स्कुलमा चाहिँ हामीले रातभरि गएको थियो एकचोटि होइन बुलेट फ्लोको पार्ट चाहिँ कसले गएको थियो ठिरी गुरुङ ऱ्याप ऱ्याप कति त इनबिल्ड गयो डिफरेन्स ब्याकर अझ यस्तो गर्दै स्लो मोसनमा त्यो रातभरि पछि जिग्ने लाइफ टाइम ब्यान्ड भइदिनु भएको एमएचको स्टेजबाट को चाहिँ म किन देउन त लाउँछु म आम्बो यो हो र होइन टोपी र जे पाइदिए कुन भोटेले चाहिँ लाग्यो यस्तो भोटे टोपी रे जस्ट उलन क्याप के तातो भयो कि भोटे ऊ फ्लोरिडाको मान्छे चिसोमा आयो भने चाहिँ यस्तो लाउँछ अस्ति चाहिँ फ्लोरिडा वीरगन्जकै मान्छे चिसोमा आयो लाउँछ तिनीहरू त मङ्की क्याप लाउँछ होइन मङ्की क्याप म यस्तो हाँसो छ त्यो क्याप जस्तो हाँसो त के लाग्दैन त्यो दार्जिलिङहरूतिर आउँदैन त्यो बङ्गालीहरू के मङ्की क्याप त कञ्चनजङ्घा किदो रहेछ मेरो घरमा पनि बच्चामा पहिला पुरा हुन्थ्यो यार मङ्की क्यापहरू अहिले चाहिँ अगेन इज ट्रेन्डिङ कज अफ कानी है Not that. That's not monkey cap. त्यो त burglar ski mask. That's just a fancy word for monkey cap that. हैन monkey cap अलिकति माथि टाउको न भन्नु monkey cap मा पल हुन्छ कि यस्तो त्यो ठुलो तर त्यो नाक पनि छोप्ने हुन्छ नि त monkey cap को हैन आँखा मात्र देख्ने यहाँ पल नै हुन्छ के हो मेरोमा त यस्तो it's like a sock with a hole in it type but a woolen sock weird म त हाँसु दिए मैले नर्थ फेसमा किने थिएँ एउटा वुलन क्याप हैन भित्र त यस्तो सफ्ट के मा ब्ल्याङ्केटहरु जस्तै के सफ्ट अनि लाएर पछि त कडा भइदिएर त्यही तैले त्यो फुल फेस वाला भने होला यति आँखामा देख्ने होला हैन यति यस्तो होला के थमेल अस्ति चाहिँ उयो तास खेल्दा हारेर रिसाएर गइदिएको हो न घर कहाँ रिसाएर जानु म रिसाएर नबोलिदिएर हामी ओइ रिसप गएको चिने 500 रुपैयाँमा त हारेर छु लास्टमा घर गएर हेर्दा म कहाँ रिसाएर गएको हामी त खासमा त्यहाँ तास अब म त डाई हार्ड सिरियसली खेल्छ होला भनेर गएको न डाई हार्ड घरबाट अब पुरा मामा मेन्टालिटीमा आज केटाहरूलाई लुट दिन्छु भनेर आइसकेको थिएँ त्यहाँ इन बिट्विन खेलिरहेको रहेछ क्या अब इन बिट्विनहरूको त बच्चाहरूको गेम हो नि त कहाँ इन बिट्विनमा कहाँ पैसा त उठ्दै थियो नि झन् तर चली फ्लास जस्तो उठेको थिएन के इन बिट्विन चली फ्लास जस्तो त इन बिट्विन भनेको होइन देल के बाड्छ के इट्स लाइक फ्लस हो नि
सजिलो छ सबजनाले 3टा कार्ड पाउँछ तर फर्स्ट राउन्डमा चाहिँ दुईटा मात्रै कार्ड पर्छ के अनि तिम्रो टर्नमा आउँदाखेरि अब यु वान्ट टु के अरे अब इफ इट इज एक्का एन्ड दहल अनि के अरे त्यसको बेटिङले भन्छ कि तेरो यो बिचको आउँछ कि आउँदैन होला बिचको आयो भने तैँले जेसो पैसा बिचको आएन भने चाहिँ यु हेभ टु पे जति बेट हानेको त्यति नै पैसा कि सजिलै थियो इट्स लाइक भेरी बेसिक गेम होइन अनि what if the money on the table finishes before the other guys ए हो फेरि बोट हालेर अनि त्यसले त के भन्नै पाउँदैन तर देयर वाज अ रुल द्याट फर्स्ट राउन्डमा चाहिँ यु क्यान गो अल इन भन्नु क्या ए let the pile build up a little bit and म तास चाहिँ कहिले सिकिँदैन आई नो फ्लस त्यो त चिकन गेम नि अब फ्लस किटीहरू चाहिँ आउँछ मलाई म्यारेज चाहिँ अलिअलि आउँछ व्हाट्स द डिफरेन्स बिट्विन म्यारेज एन्ड किटी चाहिँ म्यारेजमा 21 कार्ड्स किटी इज 9 कार्ड्स अनि म्यारेज तिनवटा त मिलाउनु तमासा गेम लाग्दिन्छ हौ मलाई मान्छे पुरा हुन्छ 2 पोइन्ट 10 पोइन्ट अनि यति खाने उति खाने के भनेको केही बुझ्दैन यो भयो रे 4 पोइन्ट पैसा हुन्छ के पोइन्ट चाहिँ कसरी पाउँछ अब कार्डहरू बिलेर नभए तैँले जितिस् भने फर्स्टमा विल विन त्यस्तो छ कि इट्स अलिक कम्प्लिकेटेड नो बट लाइक एट द एन्ड व्हेन यु विन हाउ डु हु पेज यु लाइक त्यही त ड्याम कन्फ्युजिङ म्यान बिकज देयर इज नो बोट एज सच नो मोनोपोली खेले जस्तो हैन म्यारेज भन्ने गेममा बोट हुँदैन नि त बिचमा हैन लाइक यु आर नट बेटिङ इट डिपेन्ड्स अन द पोइन्ट्स हैन सो व्हेन यु हेभ यु लेट्स से यु वान लाइक 15 पोइन्ट्स अर 10 पोइन्ट्स हैन हु पेज यु यु आर कम्पेयरिङ योर कार्ड विथ एभ्री वान एल्स नि त सो अब अब सपोज हामी 3जना खेल्दा होइन मेरो र यसको पोइन्ट डिफ्रेन्स अर्कै हुन्छ मेरो र तेरो पोइन्ट डिफ्रेन्स अर्कै हुन्छ क्या अम्बो जस्तो हिसाबहरू गर्नुपर्ने हिसाबहरू चाहिँ गर्नुपर्छ अम्बो छ्या बरु ज्याक चोर ठिक छ बेस्ट इज फ्लस हो चली फ्लस होइन तर त्यसमा बडा नि लानु मिल्छ नि त ब्लाइन्ड फ्लस मजा आउँछ ए ब्लाइन्ड फ्लस चाहिँ what do you call that ओपन फ्लस चारटा ओपन फ्लस चाहिँ उनो खाले खेले जस्तो हुन्छ वाइल्ड मजा आउँदैन जस्ट लाइक प्योर लक के अब तैँले के गर्नै सक्छ अन्त ओपन फ्लसमा के हुन्छ भने खासमा फ्लस खेल्दाखेरि त्यो घोट्ने इज वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट क्या कस्तो घोट्ने भन यस्तो कार्ड यस्तो निकालेर घोट्ने अब बिच्चाको नि लास्टमा त्यो कार्ड एउटै होइन तर यस्तो चेन्जै होला जस्तो खाले घोट्दिने यस्तो गरेर तर ब्रो कसम भनेको ट्रस्ट मी इट वर्क्स मैले कतिचोटि रनहरू निकालेको छु त्यसरी अनेस्टली तर पहिला थिएन होला घोटेर आएको यस्तो एफर्टहरू फेरि मलाई कार्ड खेल्दाखेरि वाइल्ड सुपरस्टिसन हुन्छ कि म लाइक इफ यस्तो तैँले मलाई छोइरहेको छ भने नि जाँदा ब्याड लक आउँछ त्यस्तो छ कि अब मलाई कार्ड डिस्ट्रिब्युट भइसकेन कार्ड डिस्ट्रिब्युट भएर टक्कै राखेपछि इफ एनी वान टचेस मा कार्ड जाँठा सक्यो चिक्ने द्याट मिन्स आई वन्ट विन यो रुएर गएन होला नि त्यो कन्फिडेन्स दिन्छ जाँठा त्यही त इन बिट्विन खेल्दा थियो अनि जाँठा घन्टा म त अब फ्लस मेन्टालिटीमा थिएँ नि त ओपन फ्लस पनि खेलेँ त ओपन फ्लस पनि त जितिन ओपन फ्लस त्यही त घोट्नै पाएन नि त भन्दैछु त मैले त्यही भएर तैँले भन्दै थिएँ नि ओइ पल्टाएर दे पल्टाएर दे भन्दै थिएँ होइन सबजना ओपन गरेर थियो अब ओपन खेल्नु पऱ्यो फेरि सुटी आन्टीहरू पनि थियो होइन नानीहरू पनि थियो नानीहरू पनि त्यही आई डोन्ट इट वाज नट सिरियस गेम क्या कहाँ नानीहरूलाई म्या ओइ म्या बोटा कुन चाहिँ नानीको चाहिँ त्यहाँ अवेकनिङ भयो होला होइन हरामी नै थियो नानी राम्रो खेल्दै थियो त अवेकनिङ नानीले जित्योहरू अलिअलि भोलिपछि गएर खतरा पोकर प्लेयर भइदिरहेको यहाँतिर पोकरहरू खेल्छ त्यो बस क्याफेहरूमा खेल्छ ए हो सो अब यसरी घरतिर खेलिरहेछ अरे होइन त्यो पनि पुलिस आएर उठाउनु मिल्छ इफ द स्टेक्स आर प्रिटी लाइक बिग व्हाट डु यु मीन बाइ दैट पैसा टन्ने छ भन्ने कि लाइक दे आर प्लेइङ ग्याम्बलिङ पाराले क्या सो द रुल व्हाट्स द रुल ग्याम्बलिङ नै गर्न पाउँदैन कि लाइक यति अमाउन्टदेखि धेरै गर्न पाउँदैन इट्स इलिगल तर पिपल ग्याम्बल क्या इट्स लाइक पटेका पड्काउन पाउँदैन तर पड्काउँछ नि सो नपक्रेसम्म सो अब प्राइभेट रेजिडेन्सीमा चाहिँ छापा मार्नु पाएन तर वी हेभ ह्याड अ क्लोज कल क्या मेरो ममको घरमा खेल्दाखेरि एक्चुअली पुलिस आयो भनेर हल्का उठ्यो क्या ऊ हल्ला थियो तर यतिकै छिर्नु पाउँदैन नि होइन यतिकै अब नेपाल हो जान्छ छिर्न त पाउन एक्चुअली यु निड टु सो अ वारेन्ट अन्त लुकाउनु अन्त रुममा आउने जेलसम्म अन्त ग्रुम होइन त्यो आइदिन्छ के खानतलास भन्ने छ यिनीहरूको खासमा ऊ भने होइन खानतलासको लागि तिनीहरूले एउटा छुट्टै फर्म लिएर आउनुपर्छ कि कोर्टले असाइन गरेको त्यो होइन यतिकै विदाउट मनी चाहिँ खेल्न पाउँछ उनो खेलेको जस्तो भन्थ्यो त त्यो यतिकै विदाउट मनी चाहिँ खेल्न पाउँछ त व्हाट इफ यु युज समथिङ एल्स इन्स्टेड अफ मनी लाइक व्हाट घटिका हाल्दिने होइन एज इन लाइक अब त्यसलाई मोनिटरी भ्याल्यु डेजिग्नेट गर्ने होइन लाइक चिप्स टाइपको के बिटकोइन लाइक त्यो पोकर चिप्स टाइपको के त्यसरी खेल्न मिल्छ अब त्यो पक्रियो भने ए यतिकै खेला खेल गरेको भन्दा मिल्छ सो व्हाई डोन्ट दे डु दैट
खासै यस्तो रेड पनि गर्दैन कि त्यो रेड भनेको खालि इनसाइडबाट न्युज आउँछ होइन अनि तिनीहरूले जहाँ त्यहाँ त्यो पैसा जहाँ चाहिन्छ तिनीहरूले जहाँ पैसा दिनु तिनीहरूले मात्रै दिनु हो क्या तर पनि सेफ भयो नि होइन सेफै हो द्याट वे त तर मान्छेहरूलाई उ त्यो होला क्या अब जहाँ फेरि पैसा दिन्छ कि दिँदैन टाइपको हुन्छ होइन ग्याम्बलिङ गर्दाखेरि सबजनाको ट्रस्ट इस्युज हुन्छ निस्किहाल्छ प्लस अब एल्कोहल इज अलवेज इन्भल्भ होइन क्याटलिस्ट हेभी इन्टेन्स क्याटलिस्ट हुन्छ पहिला एल्कोहल खाँदा हेभी जो सर्दिन्छ नि सब पैसा अलिन हिर्काइदिनु हुन्छ नि अर्कै कन्फिडेन्स त्यो नभएको कार्डमा पनि तैँले त्यो कन्फिडेन्सले जित्दिन्छ हुन्छ नि के गर्ने कन्फिडेन्स हुन्छ एल्कोहल कहिले न अब युजली अलिकति हिचकिच हुने चिजहरू हुन्छ नि तर हुन्छ क्या एन्ड देन यु जस्ट रियलाइज द्याट यो गर्नलाई खास अलिकति कन्फिडेन्स मात्रै चाहिने रहेछ बट देन त्यो चाहिँ एल्कोहलले मात्रै दिन्छ एल्कोहलले त्यो अन्धा बनाइदिन्छ नि तर एल्कोहल खाएर हेभी तर डान्सर हेभी डान्स गरिदिन्छ आफूलाई त्यस्तो लाग्छ है डिफ्रेन्ट टाइप्स अफ एल्कोहल हो जहाँ जोसाइदिने कसले चाहिँ सेलाइदिन्छ फेरि कस्तो अब चिक्ने म खाँचा कुन चाहिँ टकिलाहरू हान्यो भने अब नभए त्यो भट्का सर्ट्सहरू क्याम्पेहरू हान्छ जोसमा हुन्छ क्या कडी स्पिरिट जोसमा हुन्छ कि तर विस्कीहरू खान्छ हल्का चिलै हुन्छ यार विस्की बियर खान्छ बियर खान्छ चाहिँ 2टा बियर खान्छ जोसमा आउँछ 3टादेखि चाहिँ अलि सेलाउँदै हुन्छ ए हाम्रो के भयो 12 सिंहको त्यो यता लिन गएको छैनस् मोक्समा छ के चाहिँ छ त्यसमा केयर प्याकेज ए हो समथिङ लाइक ल भोलि जान्छु तिहार स्पेसलको लागि ठ्याक्कै हालिदियो है तर त्यही थ्याङ्क्स टु 12 सिंहे है त्यो 12 सिंहेको फ्याक्ट्रीमा चाहिँ बियर गार्डन बनाउँदै रहेछ क्या यिनीहरूले बियर गार्डन अब गार्डन विथ बियर बियर बगैँचा तिहार त सक्यो त है सक्यो नि कहाँ भोलि छठ बाँकी छ नि तिमीले Let's not forget our brothers in the plains. तिमीले छठ देखेछ कस्तो हुन्छ तल देखेछ किन नदेख्नु के अरे छठमा होइन आफ्नो घरदेखि के उतासम्म पुरै बर्फी झान्दै गएर हुन्छ क्या उतासम्म भन्नाले मन्दिरसम्म उनीहरूको कुल मन्दिर हुन्छ क्या ब्रो लाइक टिबेटनहरूले कहाँदेखि कहाँसम्म आउँछ बर्फिज पनि होइन फुल बर्फिज फुल बर्फिज चाहिँ मैले भने त्यो त्यही त टिबेटदेखि कहाँ उताहरू जान्छ त्यो बोधगयाहरू जान्छ अम्बो हो अनि यता पनि लाइक काठमाडौँतिर पनि ब्रो सागदावातिर होइन दे डु लाइक कति आई थिङ्क 100 राउन्ड्स गर्छ क्या स्वयम्भू बौद्धहरूको त्यसो घिस्रिँदै ब्रो हातमा टायर काटेर हुन्छ नि वर्न आउट टायर काटेर चप्पल जस्तो बनाएर घुँडामा र हातमा क्या एन्ड एल्बोमा गाक्को कस्तो रोल भनेको भने बुझेन यार होइन लाइक यस्तो डोक छ क्या अल द वे फुल बर्फिज हुन्छ नि अल द वे डाउन अन यर चेस्ट Yeah. One step. That's one step. All the way. Bro, मैले आफ्नो आँखाले हाइवेमा देखेको छु बिहारको सानै थिएँ के गरेको यो भनेर त माथिदेखि नै उनीहरूले यसरी नै बोध गएर जान्छ अरे म त नफटाइदिएको कि त्यो मान्छेहरूलाई तर छेउमा देख्दा चाहिँ होइन ज्याक्ड क्या त्यत्रो मुजी लासाबाट गर्दै आएपछि त किरिङ होइन रिप्ड होइन अब तिनीहरूको त्यो लुगा लाउँछ नि त्यसको भित्र एब्स होइन कट ब्रुसलीहरू जस्तो मान्छे त्यस्तो feel like sometimes you'll see like old people doing it or maybe like they became old in the process I don't know गरिदिन्छ मान्छे religion makes people do pilgrimage उनीहरूको त्यो के भन्छ I don't know what's the significance of that penance हो म त breaking the cycle of life and birth हो कि people do a lot of funny things in religiously के रे मुस्लिमहरुमा पनि गर्छ नि त्यो ढाड भएको whipping तर एउटा सेक्टले मात्रै गर्छ sometimes makes me wonder that god really हो क्या हो खाले के यस्तो कुराहरुले गर्दा चाहिँ किनभने अम्बो so many people blindly putting their faith अब के त तिनीहरु यत्रो मान्छे भेडा हो जाट म मात्रै राइट हो छिन् त्यस्तो नि फिल हुन्छ कहिले हैन तर फेरि कहिले जाट हैन त्यो भन्नु नि के लाइक ह्युमन बीइंग्स there's a part in our brain that looks for guidance and looks for a system okay? Not that if you don't have a system in our brain and in our lives which religion brings forth we are like savages what's like like it might be a work it might be anything it's just like might be a relation might be a brother relation हेर्ने बित्तिकै यसले मेरो लाइफमा स्ट्रक्चर दिन्छ अलिकति हुन्छ नि I can rely
seek for guidance, look for like comfort, whatever. हाम्रोमा त्यो innate एउटा nature हुन्छ जस्तो लाग्यो त हैन पढेको नै कुनै का we are always looking to look up actually हुन्छ नि and anybody who we feel like has broken through that and where you don't need anyone else, we call it like, okay, that person has God syndrome, because in their mind they have replaced the need for God or any structure or anything हुन्छ नि मलाई त्यस्तो लाग्छ मान्छेहरु तर कस्तो लाइनहरु बसेर त्यो साउथ इन्डियामा एउटा मन्दिर गएको थिएँ कि म सबसे प्रॉफिटेबल मन्दिर इन द वर्ल्ड रे कुन के कुन भगवानको वेंकटेश त्यो के पो थियो त्यो मन्दिरको नाम आई फरगट है म बेंगलोर फर्स्ट इयर हुँदाखेरि गएको हैन ममहरुसँग आई थिंक हाम्रो सुरुको एपिसोडमा नि तैले बनाएको थियो साई बाबाको नाम साई बाबा हैन यो 3 दिन लाइन साई बाबाको पनि छ नि त हैन अन्त बेंगलोरको छेउछेउमा कुनै पुटापति के भन्ने त्यो होल सिटी इज भेज होल सिटी इज भेज ब्रो त गाक्छस् म बच्चामा मलाई लग्यो कि आम्बो कल्टी नि मैसोरतिर हैन खै कुनै कहाँ छ बेंगलोरबाट बस चढेर जानुपर्छ कि अन्त कल्टी नि अब त्यहाँ जाँदाखेरि इट्स लाइक अब फरेनरहरू पनि अब आश्रमहरूमा लाइक हुन्छ कुर्ता लगाएर अब लाइक दुड लाइक हुन्छ नि व्हाट द फक इज ह्यापनिङ आउट हियर क्या अन्त बिहान पहिला वेन साई बाबा वाज स्टिल अलाइभ बिहान 4:30 बजीतिर हुन्छ आइम नट इभन रिलिजियस मलाई किन लगेको होला मेरो ममले मेरो मम इज अल्सो नट हेभी अब जस्ट एक्सपिरियन्सको लागि है हर फ्रेन्ड was like is still a very like Sai Baba bhakti huncha ni but and she asked my mom to come with and my mom I don't know why the fuck she took me she just left me at home or something traveled all the way to Bangalore Sanoma I was just like hardly in class 3-4 man and we go to this place and it's damn like segregated क्या female को line छुट्टै male को line छुट्टै खाना खाने जग्गाहरु पनि छुट्टै क्या अब तँलाई अब बिहान 4:30-5 बजी साई बाबाको निस्किन्छ बुझिस् त्यो हलमा हुन्छ अगाडि स्टेजमा अन्त यु हेभ टु दर्शनको लागि क्या देयर बी लाइक भजन सजन एन्ड साई बाबा विल अपियर सिट अन हिज थ्रोन गोल्डन थ्रोन है अन्त डु सम मिरेकल एन्ड स्टफ लाइक टेक आउट लाइक डायमन्ड लाइक एउटा फलोवरको कपाल के समथिङ लाइक द्याट लाइक डायमन्डहरू दिएर लाइक एन्ड एभ्री वान्स लाइक इट्स अ फकिङ म्याजिक सो होइन एन्ड एभ्री वान्स लाइक वो लाइक डायमन्ड निकाल्यो एन्ड लाइक वाट द फक इज ह्यापनिङ एन्ड एभ्री वान्स लाइक फेन्टिङ क्राइङ अब के हुन्छ नि क्या एन्ड लाइक साई बाबा विल कम एन्ड इभन इफ यु जस्ट टच साई बाबा देयर लाइक पिपल लाइक हुन्छ नि अब गोइङ क्रेजी ब्रो एन्ड आई वाज एट सच इम्प्रेसनेबल एज होइन त्यति सानो आइम लाइक वाट द फक इज ह्यापनिङ गड हो त्यो मान्छे लाइक everyone's wearing white and there's a dude with afro hair and pink robe huncha ni like elevated like on a pedestal you know I was like fucking crazy ni and I've met so many people who like त्यही गएको पर्सनली नै गएको अनि त्यहाँ एउटा कलेजहरु पनि छ त्यहाँ कलेजहरु पनि पढ्ने मान्छेहरु हैन अनि साच्चै के विगतिहरु निकाल्दिन्छ रे यार ब्रो डेभिड ब्लेनले अब के गर्छ अब साई बाबा पनि सानोतिनो अब मेरो घरमा मैले नराम्रो भनेको होइन कि साई बाबालाई तर के भन्न पछि ऊ मरेपछि अन्त उसको घरहरूमा कति पैसाहरू भेटाएको त होइन हर्ड गरेर राखेको लाइक द्याट अलोन आई डोन्ट नो अब उसलाई डिफेम गरेको कि साँच्चीकै पाएको अन्त होइन अब कहाँ अब हावाबाट डायमन्ड निकाल्ने मान्छे ब्रो यो त सद्गुरुको पनि बाउ हो नि खासमा सद्गुरुको त बाउ नै हो इज लाइक लिभिङ गड हो नि खासमा त अब तर के भन्न साई बाबाको वाइल्ड भक्त छ कि साई बाबा अनि वाट वियर्ड थिङ ह्यापन टु मी वाज घरको पूजा कोठामा साई बाबाको के अरे पोस्टरमा आफै विभूति आइदिएको कुन्जल टाल्दै होला ढुसी पर्यो हो कि के हो थाहा छैन होइन तर साँच्चीकै आइदिएको कि अनि म्या घरमा त ल सबजना सक्ड अब विगुती निस्क्यो कसले विगुती गरेर दल्ने नि होइन ला विगुती भनेर अब कि त मेरो त्यो मान्छेले त्यो विगुती के हो मुखमा हालेर गरिदिन्छ नि एस होइन खै मैले त हेभी खाइदिन्थेँ यार मलाई बिटो लाग्यो थियो अब एस हो त्यो त्यस्तै लाग्यो खै एस होइन लाइमस्टोन होला एस त होइन होला यस्तो विगुती मलाई अल्सम्म रुटिन थाहा छ टक्कै टिका मलाई होइन टक्कै गऱ्यो अनि घाँटीमा यस्तो आउँछ नि विगुती आई डोन्ट नो व्हाई ओ तर साई बाबा भक्तिहरु हैन त ठिकै छ अब हैन हिजो सेकेन्ड साई बाबा नि फर्स्ट साई बाबा थिएन हैन पहिला शिरदी मैले त बिफोर आई केम टु नो अबाउट टिभी मा आइदिन्छ नि हेप्पी ग्रान्डममले हेप्पी मेरो ग्रान्ड मम र ग्रान्ड मम भन्दा मेरो ग्रान्ड ड्याडले हेर्दिन्छ ब्रो
हेभी अन्त म टक्कै घरमा कोही कोही ग्रान्ड ड्याडलाई भेट्नु जाँदा हेभी सिद्धि चाहिँ अब फ्यामिली मिटिङ या फ्यामिली के पार्टी भइरहेको छ भने छोडेर चाहिँ सिद्धिको चाहिँ सो हेर्नु गइदिन्छ कि अनि म चाहिँ खोज्दै मेरो ग्रान्ड ड्याडले के चाहिँ गर्दैछ होइन त्यहाँदेखि मलाई आएर बस्छ लाइफ लेसनहरू सिक्छ टाइप्स क्या आम्बो बाजे नहेरौँ होला सिद्धि चाहिँ मतलब before I got introduced to Sai Baba or like in any way like I came across the BBC को documentary that debunked Sai Baba and त्यो what was happening त्यसमा बेसिकली अब साई बाबाको डकुमेन्ट्री थियो होइन सुरुमा त अब त्यतिखेर त देयर वाज नो क्लिक बेट्सहरू नि त इट वाज जस्ट अ डकुमेन्ट्री अन साई बाबा तर बिस्तारै बिस्तारै एज द डकुमेन्ट्री प्रोग्रेस त्यो लाइक डिबङ्क गर्दै थियो कि उनीहरूले भिडियोहरू खिचेको थियो होइन डिफ्रेन्ट एङ्गलहरूमा कतिवटा स्पाई क्याम्सहरू राखेको रहेछ एन्ड देन उसको त्यो कतिवटा त्यस्तै स्लाइड अफ ह्यान्ड गर्ने उत्योहरूमा दे सोड लाइक डिफ्रेन्ट एङ्गल्स के कहाँबाट निकालेको हु पास्ट इट टु हिम ठ्याक्क त्यो सबै गराएको थियो कि सो द्याट वाज माई इन्ट्रोडक्सन टु हिम इभन बिफोर अब त्यो सो आई थिङ्क त्यसले गर्दाखेरि चाहिँ आई हेभ लाइक अ मोर स्केप्टिकल होइन नि माई होल थिङ वाज लाइक इफ यु सच ए गड लाइक वाइ कुन्ड ही क्योर इन्डियाको हङ्गर लाइक पोभर्टी हुन्छ नि अब इफ यु आर अ फकिङ गड डोन्ट यु थिङ्क युल डु द्याट rather than hoarding it till you die. या तर मान्छेहरूको अब यो एकचोटि त्यो अन्त साई बाबाले गर्नु चाहिँ गरेको छ के चाहिँ गरेको छ he built hospitals but it's free hospital ए हो ओके एजुकेसन इन्स्टिट्युसन पनि सब फ्री हो त्यही त तर मासु खानु पाउँदैन and you have to wear pure त्यही त इट्स अ कल्ट नो लास्टमा कल्टै हो नि लास्टमा कुर्ता लगा हो मासु नखा बिहान 4:30 बजी उठेर प्रे गर लाइक जबरजस्ती आई सी अल दिस थिङ्स हुन्छ नि यो अब यो के भन्छ यो बाबा साबाहरूले खोल्छ नि हस्पिटलहरू आई सी इट एज लाइक बिजनेसेसहरूले जसरी सिएसआर गर्छ नि आफ्नो रेप राम्रो बनाउनलाई क्या सो त्यस्तै वाले देखेको सिएसआर टाइपको हुन्छ नि मनी लन्ड्रिङ बिकज अब लास्टमा रिलिजनमा ट्याक्स लाग्दैन होइन अब दे हेभ टु वाइट वास इट अनि अब कम्युनिटीको लागि अब यस्तै क्वेसन रेज हुन्छ भनेर के हुन्छ नि अब किन क्योर नगरेको यो नगरेको त्यस्तैको लागि चाहिँ हस्पिटल बनाइदियो त टाइप्स के अब तर बनाइदिएकै छ है बनाइदिएकै हो अब इफ यु अब साउथ इन्डियामा छ नि त हस्पिटल होइन अब नर्थ इन्डियाको मान्छे बिमार भयो भने चाहिँ अब साउथ इन्डिया जानु होइन तर अब हस्पिटल होइन मैले होल अब भनौँ न नेपालमा पनि त भक्ति छ होइन अब नेपालको भक्ति बिरामी भयो भने चाहिँ साउथ इन्डिया जानु नेपालमा हस्पिटल छैन त होइन बिस्तारै बिजनेस एक्सप्यान्ड हुँदै गएपछि खोल्दै जान्छ नि अब जस्तो यता ओसोको छ हस्पिटल होइन आश्रम त्यसरी एक्सप्यान्ड हुँदै जान्छ नि ओसोको आश्रम त इज लाइक सेक्स डन्जन भन्छ नि इट्स नट एक्ज्याक्टली अ सेक्स डन्जन बट आई थिङ्क हिज त्यो के भन्छ फिलोसफिज आर अलाइन्ड नेपालमा पनि छ त होइन मतलब अब त्यस्तो हुन्छ अर्जीहरू त्यस्तो त हुन्छ आई डोन्ट नो अर्जी त्यो निरबलाई बोलाइदिउँ न होइन तर त्यो त्यसको चाहिँ एक्सट्रिम्स हो कि ओसोको चाहिँ सो लाइक ओसो इज द गाइ फ्रम द वाइल्ड कन्ट्री हैन भगवान यस भगवान भन्छ नि भगवान त्यो काण्ड गरेर आएको नि त उताबाट अनि त्यसपछि ही वाज स्टिल अ वान्टेड म्यान बट एनिवेज अब ही पास्ट अवे त्यसपछि ए इज डेड या इज डेड रेसिपीज अनि त्यो मुभी त्यो सिरिज थियो नि त्यो सैफ अली खानको के अरे सेक्रेट गेम्स त्यसमा हुन्छ नि बाबा एउटा त्यो तिवारी के त्यो मिर्जापुरको त्यो मान्छे के कालिन भैया त्यसले खेलेको आई थिङ्क इट वाज बेस्ड अन ओसोको उ त्यस्तो लाग्यो अब पानीमा अन्त एनल गरिदिन्छ होइन बाबाजी का प्यार नवाजुद्दिन सिद्दिकीलाई क्या दिन्छ अम्बो हमें भी धीरे धीरे हमें भी बाबाजी का प्यार मिलने लगा अम्बो तर हुन्छ होला नि त्यस्तो है विक्रम युगाहरु त्यही त हुने हैन anything where like people, especially people who are vulnerable हुन्छ नि, disconnected from all like society, उनीहरु vulnerable भएको स्टेजमा if people can reach them, they can make them do weird things, man. अमेरिकामा कतिवटा कल्टहरु निस्केछ अहिले त I think a lot of them are banned, तर there were like so many cults जहाँ चाहिँ mass suicideहरु भएको छ के त्यो bro mass suicide भन्दाखेरि त्यो हाउस अफ बार्ले हाउस
House of Secrets. House of Secrets हेरेको छ That was weird, Netflix मा That was weird, हेरिस हेरेँ नि यार. त्यो नेटफ्लिक्सको होइन अँ मैले तिमीलाई भनेको थिएँ त्यो स्टोरी आम्बो Indians मलाई भन्ने त नि अब लास्टमा गुस त बम्स स्पोइलर अलर्ट है कि तर लास्टमा चाहिँ गुस है बम्स PTSD ले गर्दा साइकोलोजिकल डिसअर्डर भएको छ है. अनि PTSD पनि होइन त्यो हेड ट्रमाहरू भएर बाइक एक्सिडेन्ट साइको ब्रो साइको म त घरमा हेर्दा हेर्दै बेडमा मलाई डर लागेर अब म पनि झुन्डिन्छु क्या अब त्यस्तो साइकोहरू भयो होइन अब हुन्छ नि त्यस्तो म्यानिपुलेट गर्नु सक्छ एउटा फ्यामिलीलाई भन्दा नि अब भन्न अब त्यस्तो एजुकेटेड भनौँ न होल फ्यामिली वाज प्रिटी एजुकेटेड मान्छे अब लाइक हाउ क्यान यु बी मिसलेड लाइक द्याट बाई वान पर्सन लाइक द्याट इन द होल फ्यामिली टु लाइक कमिट mass suicide like that, man. I think we're better than that. Crazy. तेरो बहिनीले आएर तँलाई एकछिन हामी झुन्ड्यौँ 15 सेकेन्ड पछि म तपाईँलाई खोलिदिन्छु अनि हामी चाहिँ धनी हुन्छ होइन बहिनीको त्यहाँ त होइन लिडर अफ द हाउस थियो नि त एट दिस पोइन्ट माई बहिनी इज नट द लिडर अफ द हाउस मेबी माई ड्याड अर अनि के भने गरिदिन्छु जान्छ कहाँ गर्छ अनि त्यही त we're better than that होइन तर त्यही मैले अघि भने नि त्यो लाइक if you find people in a vulnerable position for those who don't know we are talking about this Netflix show on explain it's a Netflix show भर्खर निस्के जस्तो लाग्यो 2018 को एउटा केस रहेछ where 11 members of the same family committed suicide on the same night in Delhi in Delhi in the middle heart of the city and it happened like त्यो visuals चाहिँ कस्तो साइको क्या अब त्यो रड लाइक हुन्छ नि 11 जना ब्रो बच्चाहरूदेखि लिएर ग्रान्ड ममलाई त मार्छ होइन होइन ग्रान्ड ममलाई कहाँ मार्छ ग्रान्ड मम चाहिँ होइन सी ह्याङ्स हरसेल्फ बाई द कबर्ड क्या द्याट्स वाइ देयर इज के चोकिङ मार्क्स ओन्ली अन वान साइड त्यो इन्भेस्टिगेटरहरूलाई कस्तो पिटिएसडी त इन्भेस्टिगेटरहरूलाई पो भयो होला त ब्रो सोच त अब त्यो डिटेक्टिभ सिटेक्टिभ पुलिस होइन फोरेन्सिक्स सब होल टिमलाई क्या आम्बो एकैचोटि त्यहाँ पुग्दाखेरि कस्तो चाहिँ भयो होला ब्रो 11वटा लास्ट झुन्डिरहेको फर्स्ट पञ्चाबीले देख्ने पो त साइको भयो होला अनि द फर्स्ट त्यो क्राई गर्ने हैन शिट म्यान दोज हु हेभन्ट वाच प्लिज इफ यु वान्ट सम लाइक अलि साइको जान्छ साइको नै छ तर ट्रु अफेयर हो नि लाइक फिक्सन हैन एन्ड द्याट्स नट द ओन्ली केस त्यस्तो मैले फेरि रिसर्च गरेँ कि भक्कु हुने रहेछ इन्डियामा There's a lot of cases like that. के अरे मोस्ट के अरे मास सुसाइड भएको इन्डियामा चाहिँ त्यो इज द फार्मर केस रहेछ आफ्टर द्याट त्यसै सानो सानो फ्यामिलीहरू नै रहेछ क्या त्यो इन्डियामा अनर किलिङ भन्ने हुन्छ नि थाहा छ तिमीहरूलाई उत्तर प्रदेशतिर होइन उत्तराखण्डतिर द्याट्स अति ब्याड रहेछ है मैले पहिला सोसियोलोजीमा पढ्थेँ कि म त्यति बेला बच्चामै हाई स्कुलमा त त्यस्तो इन्डिया उतातिर पनि हुन्छ यो के अरे हाम्रो सेन्ट्रल एसियन कन्ट्रिजहरू पनि नेपालतिर पनि हुन्छ नि हुन्छ यता पाकिस्तान अफगानिस्तानतिर वाट्स अनर किलिङ अनर अब युजुअली ह्यापन्स व्हेन अब द फ्यामिली इज काइन्ड अफ अगेन्स्ट द म्यारेज अब डटरको युजुअली हुन्छ होइन आफ्नो डटर हुन्छ यो अगेन्स्ट द्याट अनि दे एन्ड अप गोइङ अहेड विथ इट एनिवेज अनि त्यसपछि चाहिँ टु सेभ द नेम अफ द फ्यामिली दे किल द दे जस्टिफाई इट बाई सेइङ इट्स अनर किलिङ टाइपको क्या आफ्नै फ्यामिलीले मार्दिने म्यारेज एन्ड अल्सो लाइक एक्स्ट्रा म्यारिटल अफेयर्स and like not even extramarital affair banu no like a love affair like your sister you catch your sister going out with someone from another caste or another religion you catch them in a compromised position like holding hands or whatever right no and by the time your sister comes home she's dead at the door because you strike her with a rod on her head or something and like and why because my family ko name was at stake. I'm like, what the fuck? Like, आफ्नो बहिनीले किन भने त्यो केटालाई मार्दैन नि कसलाई नमार्ने इफ यु हेभ टु किल समवन दैट व्हाई वुड यु किल योर ओन सिस्टर नो बट अब किन मार्नु खास एक्चुअली म अब चोइस यसरी मार्नै पर्छ हैन नत्र मार्नै पर्छ भने त्यो केटालाई मार्दिन्छु म एटलिस्ट नि हैन आफ्नो बहिनीलाई त मार्दैन नि बट आफ्नो बहिनीलाई त्यस्तो नि गर्नु हुन्न हैन तर आफ्नो जातको केटा होस् खाले एट द एन्ड अफ द आइरोनिक भयो कि किनभने इभन इफ यु किल समवन तेरो फ्यामिलीको नाम नै बदनाम हुने भयो तर तिनीहरूको दिमागमा चाहिँ इट्स लाइक इन्स्टिल्ड हुन्छ नि जस्टिफाइड हो यो खाले के अनरको लागि हो भने अनि वेन आइभ सिन लाइक कपाल अफ इन्टरभ्युज भन्दा पनि अब त्यो के भन्छ पोस्ट म्याच भन्नु लाग्छ के अरे इन्टरभ्युजहरूमा के दिस पिपल हेभ नो रिमोर्स नो रिग्रेट्स नथिङ के यस्तो गऱ्यो अब मैले त मारिदिएँ खाले
in their mind is like completely justified. अहिले यता रिसेन्टली उ त्यो भइरहेको थियो नि पुरा होटलहरुमा रेडहरु नेपालमा रवि लामिछानेले स्पोक अबाउट इट हैन हुँदैछ so like पहिला देखि थियो नि खासमा के चाहिँ हो अन्त के को लागि you रेड can't have prostitution premarital sex के अब prostitution is the उ त्यो sex trafficking is the thing actually is the reason चाहिँ त्यो दिन्छ तर they're catching young couples हरु पनि so if you want to have sex better have sex at your home है किन यस्तो हुन्छ के कस्तो खालको होटलहरु त्यो ओयोहरु हुन्छ नि त्यसमा रुम लिन्छ के ए त्यो त नेपालमा त कहाँ त्यो होल त्यो त थ्रु आउट हिस्ट्री मान्छेहरु त्यस्तो गर्छ होटलमा गर्छ नि अब यस्तो चाहिँ हैन घर लग्यो भने मुजी मार्देला कि अनर किलिङ भनेर अब के गर्नु त्यो रवि साले पनि त्यही भनेको थियो हैन बाहिर लग्यो भने कुनीकोले कुरा गर्छ कुनीको अंकल भेट्छ आन्टी भेट्छ कहाँ भेट्ने त हाम्रो युवाहरु अन्त के अन्त पक्रियो भने के गर्छ अन्त पक्रियो अब लाज अब त्यो त हुँदैन केस त्यस्तो लाग्दैन तर अब लाज नि अब cuz अब युट्युबमा पत्रकारहरु त्यही हुन्छ जहिले खिचिराको गुस्सी युट्युबमा पढे नाङ्गै कुद्दै नेपालमा मलाई त्यस्तो पक्रियो भने नि म त नाङ्गै कुद्दै बाहिर आइदिन्थे होला ला यही खोजेको तैले भन्दै शिवजीको दर्शन शिवलिङ्ग तर के भन्छ त्यो एक्चुअली प्रोस्टिट्युसन लास्ट उ भइसक्यो नि intense epidemic खाले भइसक्यो नेपालमा अनि the way they tackled it was if you get caught red handed with the prostitute बिहा गराइन्छ जान्छ अम्ब बिहा गराएपछि अब what kind of solution is that हैन बिहा गराएपछि 50 this is some like wild west honor killing त खास त्यो पो रहेछ त सकेको छैन एकछिन न के रे बिहा गराइन्छ हैन अनि बिहा गरेपछि त 50% प्रपर्टी गयो नि त 50% प्रपर्टी गयो नि त दाइजो हैन prostitute दाइजो लाइक अब त्यो बेलामा त प्रिनप पनि अहिले त प्रिनप छ रे एपरेन्टली हैन नेपालमा तर त्यतिखेर प्रिनप पनि के अहिले बिग सोधपुछ गरिसकेछ we want prenup काम लाग्दैन होला प्रिनप डाक्टर ड्रेलाई त बचाउन सकेन बिचारा हैन काम लाग्छ प्रिनप नेपालमा आजकल प्रिनप त्यो रुल पनि खतरा के यस्तो के बेसी उ थियो रे कि ब्रो चीजहरु केटीहरु हैन के रे गोल्ड डिगर्स स्क्याम्सहरु त्यो अब के रे अस्ति कुनै भन्दै थियो हामीले विराटनगरमा स्कुलै छ भनेर इजी थियो त्यस्तै लाग्यो इजले कोचिङ सेन्टर कोचिङ सेन्टर के त्यो केटीहरुलाई फसाउने हैन अनि ट्र्याप केटीहरुको क्लास लेजिट क्लास के केटीहरु देज होल क्लास अफ गर्ल्स हैन अनि तिमीले त्यहाँ स्लाइड शोमा चाहिँ त्यो सेटहरुको छोरा देखाउँछ रे के सेटहरुको छोरा देखाउँछ रे हैन अनि टके कसरी त्यसको इन्ट्रेस्ट त्यसको लाइक्स त्यसको द प्लेसेस हि ह्याङ्ग्स आउटहरु त्यसो सब हुन्छ के इन्फर्मेसन तेरो इन्फर्म स्लाइडमा हेर्दिन सब ठकुरी सेटको छोरा हो झम्सिकेल भोइस बाटीतिर घुमिरा हुन्छ अनि त के रे सिरियसली यस्तो हुन्छ रे के अनि त्यो इन्फर्मेसन सब हुन्छ हैन अनि कुनै कसरी भेटाइन्छ केटालाई हैन अनि अब सब इन्फर्मेसन थाहा छ द गर्ल अलरेडी नोज व्हाट द गाइ इज लाइक दैट अनि गाइ पनि चिक्ने खासमा नेपालको त बोके हुन्छ नि केटीहरु आएपछि त हैन अनि भेटाइन्छ अनि लभ परिन्छ अनि बिहा गरिदिन्छ के अनि बिहा गर्ने एक हप्ता बित्तिकै त्यो कन्सल्टेसनले नै डिभोर्सको पेपरहरु साइनहरु गरेर पठाइन्छ म त्यसै डिभोर्स त गर्नु पाउँदैन देयर टु बी अ रिजन त्यो त द्याट्स व्हाइ त्यो काउन्टर गर्न देयर इज अ न्यू रुल that even if you marry and if you don't have a child or at least spend a couple of years like 8 to 10 years then you can't ask for the property त्यसको लागि त प्रिनप साइन गर्नु पर्यो दिस इज नट अस्तिको फ्लेभर है but there's a new rule I think that automatically के युकलिप्टस हो यो युकलिप्टस फ्लेभर एनी सीड अस्तिको दामी थियो यार कुन चाहिँ त्यो त नि फिल्स लाइक बीच इन द समर टु के भन्नु दिस नि खै थाहा भएन टेस्ट लाइक समर म्याङ्गोस्टिन खै त्यो सके खै त्यो भन्दा म सरी यार सरी के भन्नु मैले के भन्नु अनि सकिसक्यो कुरा त्यसमा के को त्यो उयसको त्यही त भनेको यु हेभ टु साइन अ प्रिनप फर्स्ट नि त हैन अनि प्रिनपै साइन गर्न मानेन भने अब आजकलको केडी चाहिँ धनी छ भने चाहिँ उसले आफै प्रिनप दिन्छ हैन त्यही त हैन तर प्रिनप आजकलको केटीहरु गर्न मान्छ I heard मैले सुनेको हैन this is not confirmed है अब I don't know if any lawyers are out there who can verify this तर this looks like you're talking to your dick man यतानिर there are certain policies for unmarried women पनि so if you're in a live-in relationship with a girl for a certain amount of years then also she's entitled to 50% of your I don't know 50% नै हो कि हैन तर to some of your property if you decide to leave her अनि पहिला अब it made sense अब खासमा प्रिनप गर्न पनि हैन बिकज पहिला
अब प्रिनप नभएको बेलामा women were not allowed the same privileges as guys नि त लाइक पढ्न जिग्ने छोरी बिहा गरेर जाने भने पढ्ने प्रिनप डजन्ट मेक सेन्स नि झन् त्यतिखेर अनि prenup makes more sense because after your के अरे if you get divorced हैन then you have no life skills पनि के you can't work you can't like pay for yourself that's when prenup comes in action के so the prenup has to be signed no यस्तो हो कि अब डिभोर्स भयो भने त there's already a regulation that 50% goes to you नि त a prenup means like you don't have to give the money you don't have to give the money त्यतिखेर त्यो prenup के अरे prenup नभएको also made sense भनेको त्यतिखेर चाहिँ पहिला चाहिँ because नभएको they didn't have the same skills like अनि त यहाँ नेपालमा एलोमोनीहरुको पनि छ चलन छ हुन्छ नि हुन्छ if you have kids I've heard like a lot of these rules were alikati biased towards women for good cause पहिला अब lot of things happened to them हैन a lot of the rules were not in favor of them तर अहिले चाहिँ अब it's sort of के भन्छ केटालाई कुनामा ठेलेको टाइप के अनि lot of women take advantage of those rules अनि maybe त्यसको लागि होला prenup अब टाइम होला कि है अब त किनभने नेपालको हिस्ट्रीमा women haven't been treated fairly नि ever whole mankind नै whole mankind नै भनौँ त नेपालमा अझै extreme because of sati and shit इन्डिया अब तर यहाँ तर इन्डियामा नि हुन्थ्यो सती हुन्थ्यो नि हुन्छ इन्डियामा मेन हो नि इन्डियामा मेन हो तैँले त्यो हेरेको छैन त्यो पिक्चर दीपिका पडुकोनको के अरे पद्मावती के भन्ने छैन यार आगोमा हिँडेर गरिदिन्छ त खलिसी अग्नि परीक्षा त्यस्तै लाग्यो then खै अब आफ्नै but some अब if you start comparing someone say like certain Islamic with you have more restraints for women जुन चाहिँ अब त्यो लुगाहरू लाउनु पर्छ त्यस्तोहरू गर्नुपर्छ साई बाबा टाइप तर त्यो के अरे बुर्खा लाउने केटीहरूले आँखा चाहिँ हेभी चिटिक्क पारिदिन्छ है का भित्र त डिजाइनर लुगा लाउँछ नि त्यो ब्याङ्ककमा जाँदाखेरि मेरो ममले जहिले पनि त्यो बुर्खा लाउने केटीहरूको पर्फर्म कस्तो दामी हुन्छ नि थाहा छ तिमीलाई भन्नु भन्दैन अनि आई जस्ट पास वान बुर्खा लाउने केटी अम्बो द्याट ट्रिप भेट्ला जस्तो भइदिएको अब बेसी तर मुस्लिम वर्ल्डले पर्फ्युम चाहिँ साट्टै लगाइदिन्छ त्यो ब्याङ्कमा पाउँथ्यो कि अरेबिक पर्फ्युमहरु स्मल वान्स वर ड्याम एक्सपेन्सिभ कि कन्सन्ट्रेटेड हेभी हुन्छ यस्तो लाउँछ नि यहाँ म यति मात्रै गर्छ सक्यो तेरो 2 दिन जस्तो गनाइदिन्छ त्यही स्मेल आइदिन्छ त्यो दे हेभ त्यो एउटा पर्फ्युम टाइप हुन्छ नि के भन्छ त्यसलाई अकबर हैन सन्चो हैन एउटा कुनै के भन्छ एनिमेस पछि थाहा भयो भने भन्छ but they wear that which like really stays on your skin त्यही भनेको मैले त्यही नाम कुन के नाम छ के एउटा त्यसको त्यो डाउज मात्रै गर्ने हैन अलिअलि त्यो कन्सन्ट्रेटेड हुन्छ के खासमा तैँले त्यस्तो दोकानहरुमा गएर नि आफ्नै फ्लेभर पनि निकाल्न सक्छस् त्यहाँ तैँले त्यहाँ अप्सन कस्टम हुन्छ नि त्यहाँ तिनीहरूले तैँले भन्न सक्छस् यसको 30% यसको मिक्स हुन्छ नि क्रेजी नि ब्रो म एक दुईवटा दोकान गएँ नि पर्फ्युम भन्ने मुभी हेरेछ हेरेको छु जस्तो लाग्यो सिरियल किलरको है उद भन्दै रहेछ हैन उद हैन आई थिंक समथिङ एल्स लाइक अटक्क पटक्क त्यस्तो खाले नाम छ त्यही त मेरो दिमागमा अकबरे मात्रै आइरहेछ तर ब्याङ्ककमा एकदम फेमस नि हो है ब्याङ्ककमा नाना भन्नेमा पाउँछ नाना नुवा नाना सय नाना ब्याङ्कक जाँदाखेरि ब्याङ्ककमा चाहिँ नाना भन्ने स्ट्रिट चाहिँ फेरि नोटोरियस भन्ने फेरि सय भने चाहिँ स्ट्रिट तँलाई नानामा देखे भने चाहिँ नि तिमीहरू देख्ने मान्छे पनि हरामी हो जसलाई देखे पनि हरामी हो आई द्याट वाज प्याटपङ हैन प्याटपङ त्यही हो अर्कै हो प्याटपङ बट नाना इज एक्सट्रिम जन एक्सट्रिम नानामा गइस् भने नि तैँले इन्डियन मान्छे केटाहरू हो एजियन लाइक साउथ एसियन भन्नु इन्डियन पाकिस्तानी बङ्गलादेश नेपाली भुटनिजहरू like I don't know why they flocking there flocking and I don't mean to sound bad I don't mean to sound bad but obviously there's a lady boy culture in Bangkok right? Bro guess who are the most top consumers customers for lady boys the Indian dudes I'm not even kidding like the land of Kama Sutra I mean like thousands and here they at least whatever right? Indian dudes you can see like bars ma flocking like jap hune bitika tinharlai अब बिर्स्यो तिनीहरुलाई चाहिएकै अब एउटा दुलो हो अब हैन and the regardless of
that lady boy must be having like a bigger dick also than that Indian dude हुन्छ नि but still like ambo they'll be like इन्डियनहरूको कस्तो इन्फ्लुएन्स क्या ब्याङ्कमा अब त्यो सुन न अब के अरे इट्स नट इभन इट्स एक्चुअली प्यारिया रहेछ नि त अनि अनेस्टली मलाई भक्कु थाहा केटाहरूले पनि भने कि सन्जेले भनेपछि मैले हल्का यता सोधेँ कि तर इन्डियनहरू पछि गएर गएर पटाया भयो इट्स नट पटाया रहेछ नि त इट्स प्यारिया पटाया चाहिँ खास इन्डियनहरूको हो नि हब इन्डियनहरूको भिजा लाग्दैन नि त तिनीहरूलाई अनअराइभल हो नि त अब है मेरो इन्डियन साथीहरू पनि थुप्रो छ तर कसम कि अम्बो पढायामा चाहिँ अम्बो इन्डियनहरूले अब मैला गरिदिन्छ अब घन्टा बिचहरूदेखि लिएर हुन्छ नि ब्याङ्ककबाट कति 2 घन्टा पनि होइन पठायो हो इन्डियनहरू फेरि त्यस्तो फुकेटहरू जान्दैन कि आइल्यान्डहरू दे वान्ट कम डाइरेक्ट ल्यान्ड ब्याङ्कक डाइरेक्ट पटाया ब्याङ्कक है देन ब्याङ्कक देन गो ब्याक ब्रो यस्तो गरिदिएको मलाई एउटा इन्डियनले दिमाग चाटिदिएको भन्न एकखेप मलाई कहिले रिस उठेको भनेको चाहिँ म काठमाडौँ कि कहाँबाट आई फ्लु इन्टु ब्याङ्कक एन्ड आई टुक द मेट्रो टु टाउन फ्रम एयरपोर्ट क्या एयरपोर्टमा डाइरेक्ट ट्रेन पाउँछ नि त होइन मेट्रो बसिरहेको छु एउटा इन्डियन मान्छे ल्याएर एक्सक्युज मी वेयर इज दिस होटेल भनेर सोधेँ क्या मलाई क्यान यु हेल्प मी भने आम लाइक स्योर एड्रेस त्यस्तो हेरेँ मैले यो ट्रेन लिएर त्यहाँदेखि युर फ्रम मैले नेपाल भने ए हिन्दी बोल्छस् हिन्दी बोल फर्स्ट मैले भेटेको पनि त्यसलाई 5 मिनट पनि भएको छैन भेटेको फर्स्ट एड्रेस सोध्यो होटेलको मैले भन्दै त्यो सेकेन्ड क्वेसन के हो यहाँ यस्तो चाहिँ कहाँ पाउँछ यस्तो चाहिँ कहाँ पाउँछ मैले फेरि होटेल एड्रेसको नाना नै फेरि हो तिमी जहाँ जाँदैछौ चारैतिर भन्छ सबै तिम्रै लागि हो मलाई त यहीँ सोधेछ यार 3-4 जनाले यस्तो काठमाडौँमै इन्डियनहरूले भाइ इधर क्लब किधर क्लब भनेर म चाहिँ यसो हेऱ्यो अनि त यसलाई आई क्लब पठाउनु पर्छ यसलाई उहाँ धर्ममा गएको छ अनि उहाँ मेरो लड्की हो कि आफ्नो अनर किलिङ गर्ने है रङ पर्सेप्सन भइसक्यो म्या इन भेलीहरूको नेपाल आए मुझे केटीहरू इजी हुन्छ प्लस होइन तिनीहरूको देशमा हुनेहरू यस्तो सेक्स वर्कर्सहरू नेपालीहरू हुन्छ नि त सो लाइक तिनीहरूको दिमागमा चाहिँ फ्याक्ट्रीमै जाँदाखेरि झन् होला टाइप्स हुन्छ नि क्या होइन फ्याक्ट्री आउटलेट जाँदै झन् सस्तोमा झन् दामी अप्सनहरू त्यो पनि प्लस लाइक रियालिटी त्यस्तो छैन नि त यहाँ हाम्रो लाइक अब नेपाल लाइक नर्थ इस्टर्न स्टेट्सहरूको वुमेन आर मोर ओपन अलिकति आउटस्पोकन छ हैन ब्रो दिल्लीहरुमा के सोधिदिन्छ भन्न नर्थ इस्टर्न कतिजनालाई डाइरेक्ट क्या हाउ मच भनेर एन्ड प्लस दे हेभ अब त्यो लुक्स डिफरेन्ट भएर पनि दे फिल दिस डिस्टेन्स क्या अब यो मान्छे लाइक कमोडिटी जस्तो कि दे डोन्ट लुक एट देम लाइक अ पर्सन हुन्छ नि अब आफू जस्तै अब इन्डियन केटी देख्यो भने त अप्ठ्यारो लाग्ने हुन्छ नि चिन लागि तर अब लाइक यु लुक एट दिस पर्सन लाइक एजियन फिचर्स छ अब चिन्नु जान्नु हो यसलाई त सोध्नु मिल्छ खालि त्यस्तो वर्ड आउँदैछ नर्मल सिटिजनलाई त के अरे सिएमलाई त चिन्ने उ गरिदिन्छ त्यहाँले हेरिदिन्छ त्यहाँ मिजोरामको चिफ मिनिस्टरलाई इन्टरभ्यूमा किन ल्याङ्ग्वेज डिफरेन्स भएन अहिले त मिजोरामको द्याट्स अरुणाचलको ए ओके के भयो रे खै के चाइनिज हो यो यिनीहरू कसरी अहिले कुनै के भइरहेछ कि तिनीहरूको बिफ भइरहेछ आई थिङ्क द्याट्स मिजोराम के आई थिङ्क एउटा मिजो केटाले सेयर गरेको थियो कि अनि के किन इन्टरभ्यू नगरेको भन्दा खालि हेपेको छोडिदिएर चाहिँ ल्याङ्ग्वेज ब्यारियर भयो अरे जान्छ चिन हिन्दी बोल्न आउँदैन जान्छ मिजोलाई आइहाल्छ मिजोहरूले बी हिन्दी बोलिदिन्छ त सबैले हिन्दी बोल्छ नि इन्डियामा त मोस्टली होइन नर्थ इस्टर्नहरूसँग अब कम्युनिकेसन गर्ने त्यही एउटै ल्याङ्ग्वेज त हो होइन I mean like they have an accent तर मजाले बोल्छ यार मणिपुरीहरूले बोल्छ मिजोहरूले अलिक हिन्दी बोल्छ मजाले बोल्छ बोल्छ न त अब टु द मेनल्यान्ड कनेक्ट त अरू केही छैन नि कल्चर नथिङ इज बरु साउथ इन्डियाकोहरूले बोल्दैन नि उनीहरूको स्क्रिप्ट पनि इङ्ग्लिसमा छ है साउथ इन्डियनहरूले हिन्दी बोल्दैन तिनीहरू त आई थिङ्क मोर लाइक त्यहाँको प्राइड छ नि अलिकति रिभोल्ट तर मलाई कसम मैले घरिघरि भने कि मलाई साउथ इन्डिया चाहिँ नर्थ इन्डिया भन्दा नि साउथ इन्डिया चाहिँ हेभी मन पर्दिन्छ हौ कुनै किन क्या अब द सदर्न पार्ट्स साउथ इन्डिया इज मोर प्लेजेन्ट मोर कुल पिपल होइन अझै लाइक त्यस्तो लाइक क्रेजी हुँदैन सबैले इङ्ग्लिस बोल्छ हो मोरले सबैले इङ्ग्लिस बोल्छ अभियसली ब्याड पिपल जहाँ पनि हुन्छ तर साउथ इन्डियामा अलिक कम हुन्छ जस्तो लाग्यो मलाई नर्थ इन्डिया भन्दा चाहिँ त्यो एन्ड इज क्लिनर पनि क्लिनर है
तर इन्डियाको हिस्ट्रीमा मलाई किन त्यस्तो लाग्छ भन्न ब्रो मैले पहिला पनि भने जस्तो लाग्छ इन्डियाको जति हिस्ट्री तैँले हेरिस् नि रिसेन्ट लास्ट 200-300 इयर्समा जति त्यो स्ट्रगल फर इन्डिपेन्डेन्सदेखि लिएर सब रिभोल्टहरूदेखि लिएर मोस्ट ब्लडी पार्ट इन द हिस्ट्री च्याप्टर 90% अफ देम ह्यापन नर्थ इन्डियामा क्या बुझिस् कलकत्ता यताउता हुन्छ नि नर्थ इन्डिया दिल्ली जेनोसाइडदेखि लिएर लाइक ब्रिटिसको पनि सब सेन्टर अफिस अब जलियनवाला बागहरू यस्तो सब पन्जाबतिर यो के अरे इन्डियन पार्टिसन बेङ्गल पार्टिसन अफ बेङ्गलहरू सब नर्थमा भएको हो नि त सो अब रिसेन्ट हिस्ट्रीमा त्यो लाइक ओभर द जेनेरेसन क्या त्यो अग्रेसन र त्यो हुन्छ नि क्या बुझ्नुहोस् मैले भनेको बिकज तलको साउथ इन्डियाको मोस्ट त्यो रिजन वर नट अन्डर इस्ट इन्डिया कम्पनी दे वर लाइक इन्डिपेन्डेन्ट स्टेट्सहरू थियो कि सानो सानो निजामहरू लेटर पनि पछिसम्म दिएको थियो नि सबै दिएको थियो दे हेड देयर ओन अब कतिखेर फेरि पोर्चुगिजहरुको कोलोनीहरू थियो यतापट्टि लाइक ब्राजिलियन चेन्नाईहरु त सब पोर्चुगिजै थियो नि चेन्नाई त थाहा भएन दे सort of बीच के रे त्यहाँको चेन्नाईको नजिक हैन एउटा छ नि गोकर्ण चेन्नाई निर बीच छ नि के रे चेन्नाई निर पन्डिचेरी त फ्रेन्च हो नि फ्रेन्च सो त्यसले गर्दाखेरि दे सort of अब डिडन्ट ह्याभ टु डु नै अब किन अब अर्काको झगडामा किन पर्नु टाइपको हुन्छ नि बट देन अब नर्थमा दे वर बिङ अप्रेस मेबी दे हेभ त्यो बङ्गलादेश पाकिस्तान सब नर्थमा किनभने लाइक पहिला त अब लाइक दे वर अल इन्डिपेन्डेन्ट स्टेट्स नै हो नि होइन अन्टिल लाइक अब एलेक्जेन्डर हो आयो त्यसपछि लाइक मिडल इस्टबाट आयो दे कन्कर्ड एन्ड कन्सोलिडेटेड अल द प्लेसेस एन्ड देन द ब्रिटिस केम एन्ड टुक ओभर अल दोज थिङ्स तर साउथमा चाहिँ अ लट अफ देम वर इन्डिपेन्डेन्ट So they didn't have to princely states टन्नै थियो यार त्यो टिपु सुल्तानको मैसोर साइजरहरु थियो नि के सैफ अली खानको फ्यामिली पनि थियो हो त हैन हो त अनि पछि अन्त इन्डियन गभर्नमेन्टले बुली गरेर उयो गर्यो नि बुली गर्यो अनि प्लस लाइक पैसा उयो दिएर लिएको नि कतिवटा ठाउँहरु त एन्ड त्यसैले त लट अफ दिज प्रिन्सेस एन्ड अल के अरे सिजामहरु दे हेभ त इन्डियाले टुवर्ड्स द इन्डियन दामी क्यापिटलाइज त गरेको किनभने चिन्ने त्यो गान्धीहरूले गर्दा चिन्ने इन्डिपेन्डेन्स पाएको भन्छ नि इन्डियाले घन्टाको गान्धीले गर्दा हो एक्चुअली इट वाज भगत सिंहले होइन वर्ल्ड वार ऊ थियो नि त भगत सकेको थियो नि त ब्रिटिस अलरेडी ब्रोक दे आर ओन्ली उनीहरूको आर्मी पनि सकिसकेको थियो होइन चुस्नुसम्म चुसिसकेको थियो नि 200 वर्षमा कति चाहिँ चुस्नु सक्छ अझै चुस्नु सक्थ्यो नि अब त्यो द ग्रेट वार वर्ल्ड वार 2 नभएको भए त अझै चुस्थ्यो होला नि ब्रो बिकज दे ह्याड अ फुल एस आर्मी होइन त्यो रिसोर्सेस है भर्साइल टेरिटोरी अफ भर्साइल सब तिनीहरूलाई रिम्बर्स पनि गरिसकेको थियो सो इट वाज लाइक फर्स्ट वर्ल्ड वारको त तिनीहरूलाई केही इम्प्याक्टै परेन नि जस्ट लस्ट अ कपाल अफ मेन कपाल अफ मेन भन्दा नि भक्कु मान्छेहरू मऱ्यो तर वर्ल्ड वार 2 सम्म त तिनीहरूको फेरि ब्याक आइसकेको थियो नि सो इफ द्याट वार नेभर ह्यापन इन्डिया वुडन्ट बी फ्री आई थिङ्क सो है टिल डेट व्हाइल ऑल दिस इज ह्यापनिङ नेपाल चाहिँ चिल है प्रोटेक्टेड त्यो नेपाल र इन्डियाको वार के अरे ब्रिटिसको वार के कहाँ भएको थियो मेघौली ड्र भएको खासमा ड्र हान्दिएको नि तर हान्दिकै हो अपकलिप्टो स्टाइलमा ढुङ्गाहरू फाल्यो लेडिजहरूले पनि पार्टिसिपेट गर्यो अन्त ढुङ्गा बच्चाहरूले माथि के छ त स्टोरिजहरू क्या इट्स आई थिंक that one is almost up there with Udyo man त्यो 300 Spartans को टाइपको that story like the numbers अब प्लस यतिखेर त दे ह्याड आर्टिलरी पनि के हुन्छ नि अब त्यतिखेर त दे डिडन्ट ह्याभ द्याट सो इट्स अलमोस्ट इक्विभलेन्ट टु त्यो नि अब लाइक नेपाली जना दे क्यापिटलाइज आफ्नो रिजन हुन्छ नि दे कट आउट द फुड लाइन सप्लाई वाटर लाइन्स एन्ड अल दोस थिङ्स like starved and at that time we still the people inside the fort self sufficient थिएन त्यतिखेर पनि के त्यतिखेर पनि self sufficient थिएन हैन अब त्यो फोर्ट भित्रको तेरो लाइन्स बाहिरको फुड लाइन्स वाटर लाइन्स फर months and months तले कट गर्दिस भनेर अन्त कसरी चाहिँ and so they had to पहिला त्यही त गर्दै नि when they cannot siege that was the last tactic क्याम्प हान्दिने क्याम्प हान्दिने उयसमा ट्रोयमा पनि त्यही त गर्छ नि सबैमा त्यही कति मलाई चाहिँ वान स्टोरी लाइन इन लाइक हाम्रो ह्युमन हिस्ट्रीमा चाहिँ कुन चाहिँ ओभर फेसिनेटिङ लाग्छ भन्न द क्रुसेड्स क्या द होली वार हुन्छ नि फर जेरुसलम मुस्लिम्स र आई मिन टर्क्स एन्ड अल लाइक रिचर्ड द लायन हार्ट त्यो सलाडिनहरू भन्ने तिनीहरूको वार हामीले पढेको थियो यसको बारेमा मुभिजहरुमा टन्नै हुन्छ सलाडिन द वान अफ द ग्रेटेस्ट लाइक Turkish, Persian, Turkish
like Ottoman, I think. Ottoman, Turkish one. Ruler who won back Jerusalem and defeated the Crusades out of the. But he let them go. He accepted surrender. Not that notoriously they were known to slaughter everybody. जेरुसलमको त्यो बिता बाजे पनि त्यो जलायनवाला बाग म्यासेकर भन्ने बेलामा 6 वे मर्डर हैन देखेर 6 वे मर्डर म्यासेकर त्यो द इन्फेन्ट्री वाज नेपाली हो गोर्खा हुन सक्छ आई वोन्ट बी सरप्राइज आई थिंक इट इज हुन सक्छ अनि जनरल डायर भन्ने चाहिँ गिभ द कमान्ड टु शूट एउटा रिसेन्टली एउटा मुभी निस्केको थियो कि कदम सिंह हो कि उदम सिंह भन्ने त्यो हैन cuz हामीले जलायनवाला बाग म्यासेकर हैन पढेको मात्रै छ नि त एन्ड मलाई त्यो चाहिँ इट अलवेज स्टक इन माई हेड के कज लाइक अब हिस्ट्री बुक्सहरू क्लास 4-5 मा पढाउने हिस्ट्री बुक्सहरू त अभियसली इट्स भेरी डसाइल नि त हिस्ट्री जति पनि नराम्रो भए पनि दे टोन इट डाउन होइन तर द्याट वान थिङ चाहिँ इभन इन क्लास 4-5 को बुक्समा इट वाज प्रिटी एक्सप्लिसिट जस्तो लाग्यो मलाई होइन सो यु अलवेज स्टक विथ मी है अनि अब इट वाज अलवेज इन माई हेडमा चाहिँ अब रिड गरेर आई कुड ओन्ली पिक्चराइज इट होइन दिमागमै अनि अस्तिको त्यो उदम सिंह भन्ने मुभीमा हेर्दाखेरि चाहिँ फक म्यान वाइल्ड डिस्क्रिप्सन्स है डिस्क्रिप्टिभ वेलमा जम्प हान्छ होइन मान्छेहरूले कहीँ भाग्नु नभएर त्यो त मर्यो भित्ताहरूमा कहाँ चढ्नु अब होइन अब मेसिन गन हो अब 303 राइफलहरू त्यति बेलाको मेसिन गन युज गर्दैन राइफलमा चाहिँ अनि त्यसपछि त्यसको त्यो के भन्छ हियरिङ हुँदाखेरि चाहिँ दे आस्क हिम के तसँग लाइक हेभी ड्युटी आर्टिलरी भएको भए युज गर्थ्इस् भनेर सोचा नि अनि त्यसले अब सिन्स माई ड्युटी आस्क फर इट आई वुड डेफिनेटली युज इट पिसफुल प्रोटेस्ट लाइक क्या तिनीहरूको ऊ पक्रेर रहेछ नि त होइन त्यतिखेर लाइक के प्रो इन्डिपेन्डेन्स गाई एउटा तिनीहरूको लिडर पक्रेर रहेछ क्या सो उनीहरूको लागि त्यहाँ रिलिज गर्दाखेरि चाहिँ सो रातारात कर्फ्यू निकालेको क्या तिनीहरूले होइन अनि अब पिसफुल प्रोटेस्ट चाहिँ गर्नु पाउँथ्यो रहेछ तर त्यतिखेर नै वेन हि केम टु नो लाइक नेक्स्ट डे यो हुँदैछ भनेर पिसफुल प्रोटेस्ट हुन लाग्छ जलायनवाला बाग भन्ने ठाउँमा हुँदैछ भनेर चाहिँ दे इस्युड त्यहीँको त्यही एउटा नोटिस सेयिङ लाइक कर्फ्यू हुन्छ अनि कर्फ्यूमा एनीवन सिन आउटसाइड विल बी सर्ट भनेर भनेको हुन्छ कि तर अब सर्कुलेट नै भइसकेको हुँदैन कि त्यो मेसेज होइन अनि उनीहरू चाहिँ पिसफुल प्रोटेस्ट भइरहेको हुन्छ अनि त्यो ठाउँ पनि फेरि इट्स लाइक एनक्लोज के यसरी होइन अनि देयर इज ओन्ली वान न्यारो पाथ द्याट यु क्यान कम आउट एन्ड गो इन फ्रम ट्राभिस स्कट खालको अनि त्यहाँनिर गएर दे लाइन अप एन्ड स्टार्ट सुटिङ पिपल म्यान फक आई थिङ्क थाउजन्ड Nepal also has had a fair amount of uni massacres. यतै होइन कोट पर्व भन्ने छ कि द्याट्स द आई थिङ्क द मोस्ट ब्रुटल वाला के हुन्छ त्यो त्यहाँबाटको राणा हुन्छ राजा देखेर हि किल्स अल द मिलिटरी पर्सनल्स अनि त्यहाँको सब ठुल्ठुलो के अरे मान्छेहरू क्या ब्रो ट्राभिस स्कटको चाहिँ त्यो भिडियो हेभी थियो यार चिरिङ्गै भन्ने देऊ त गाई के अरे सुई घोजिरहेको थियो क्या सबले मान्छेहरू 10-20जनालाई सुई घोजिरहेको थियो भ्याक्सिन हानिरहेको थियो क्या ड्रग हो अनि देयर वाज अ सिक्युरिटी पर्सन अल्सो हु गट भ्याक्सिन के अरे हु गट पिन्च विथ द थिङ के भ्याक्सिन कि ड्रग्स भ्याक्सिन सुईमा ड्रग हालिदिएको कुनै के अनि त्यो खाने बित्तिकै अनकन्सियस हुने अरे एउटा सिक्युरिटी पर्सनलाई पनि हानिदिएको अरे अनि देयर इज हाई चान्स द्याट द पिपल हु गट ज्याब्ड वेयर द पिपल हु डाइड अब सफोकेसन पनि हुन्छ हामी कन्सर्टमा एकचोटि गोवामा गएको थियौँ नि कन्सर्ट एउटा कन्सर्ट भएको थियो कि सनबर्न फेस्टिभल भएको थियो त्यतिखेर म ट्रिपमै थिएँ अनि गएदेखि अनि म स्टेजको अगाडि थिएँ कि अनि अगाडि बसेर यस्तो लाइक सासै फेर्न गाह्रो हुने रहेछ क्या ब्रो त्यो हुप्पो भएर होइन इन्डियनहरूको काखी गनाइरहेको अनि म ट्रिपमा थिएँ है भनेको थिएन गार्डले पानी खुवाइदियो कि मैले त गार्डलाई थ्याङ्क यू भनिदिएको उयो पनि पास आउट भएको होइन आश्वासन पनि म त सक्दिनँ यार त्यस्तो हामी एकखेप त्यो NS7 गएको थिइस् NS7 गएन है के अरे मस्पिटमा चाहिँ खालिङ हो म खालिङ र स्वयं मस्पिटमा जाउँ यत्रो इन्डियनहरू हुन्छ नि क्या अब त्यो हेभी मेटल इन्डियनहरू क्या फेरि कस्तो हुन्छ त थाहा छ त अब हेरी लामो कपाल होइन हेरी ब्ल्याङ ब्ल्याङ मस्पिट हुँदो रहेछ अब जोसमा लु गइदिउँ होइन अब रुल अब हुन्छ नि इफ समन फल्स यु जस्ट डोन्ट हर्ट देम बट यु गो हार्ड न मस्पिटमा ब्ल्याङ ब्ल्याङ आइकन चाहिँ मलाई दुखिसक्यो अब लाइक ड्यासिङ विथ अदर पिपल मस्पिटमा बाहिर कुद्दै then I'm like I can see two like small height dudes like jumping and like giving it हुन्छ नि अरूलाई को रहेछ भने त स्वयं र खालिङ चाहिँ नि एल्बो पनि चुच्चो बनाइदिएर
बसमिटमा अब स्वयं त ओके होइन स्वयंलाई चाहिँ अलिक लाग्यो अघि नि आई स लाइक खाली गोइङ इन लाइक एल्बो इन लाइक द्याट I'm like, wait, no, not this one. Oh shit, that was funny. यहाँ पनि हुन्छ त्यो के अरे के फेस्टिभल यता हुन्छ नि एउटा साइलेन्स फेस्टिभल त्यहाँ पनि मन गएको एक्चुअली त्यहाँ मस्पिट त्यहाँ पनि हुन्छ वाइल्ड साइलेन्स फेस्टिभल होइन इट्स मैले त आई डिडन्ट थिङ्क अ लट अफ मच अफ इट कि तर इट्स अति खतरा फेस्टिभल दे युज टु गेट अ लट अफ बिग नेम्स रहेछ नि मलाई थाहा नै थिएन यार त्यो हेभी मेटल सिनमा चाहिँ साइलेन्स फेस्टिभल इज कन्सिडर वान अफ द बेस्ट नेपालमा साउथ एसियातिर ओ यहाँ ब्रिगेडी मण्डपमा हुन्छ होइन लास्ट इयर म जाँदाखेरि लाग्दैन अस्ति एकखेप त इफ आइ एम नट मिस्टेकन जूमा चाहिँ दिस डेज दे डोन्ट डु कन्सर्ट्स बिकज त्यो एनिमल्सहरूलाई इरी हुन्छ भनेर इरी त तेरो त्यो केजमा बसेर इरी भइसक्यो होला त्यो साउन्डले त झन् इरी हुन्छ नि पटेका पड्काउँदा त कस्तो हुन्छ है तेरो कुकुर तल चाहिँ पटेका पड्काउँदा अम्बो ब्रो राति मसँग सुतिरहेको हुन्थ्यो होइन अब फेरि मारवाडीहरूले चाहिँ राति मनाउँछ नि क्या लक्ष्मी पूजा नेपालीहरूले दिउँसो गर्छ मारवाडीहरू चाहिँ राति अरू सुतिरहेको बेलामा लक्ष्मी चुपुके आओस् भनेर टाइपको हाम्रो मात्रै आउनु ल अन्त के भन्छ अन्त हाम्रो नेबर्स चाहिँ मधु कम्युनिटीको नि त अन्त राति चाहिँ हेब्बी पटेका पड्काउँदै थियो कि तर आई डिन्ट से एनिथिङ होइन ड्रेको चाहिँ हेब्बी तर्सिदिएको सुतिरहेको हुन्छ अब होइन अझ ब्ल्याङ हुन्छ नि लाइक के भयो टाइप्स क्या बिचरा फेरि म ब्ल्याङ पड्किन्छ फेरि कान ठाडो गरेर के भयो जर्मनसेपले चिल थियो कि जेप्लिन चाहिँ अति डराएर अझै मुख लुकाउनु खोज्छ कि यसरी त्यो कुना कुनामा गएर मुख लुकाउने अनि कि त काखमा आएर बसिने अब यत्रो मोटे छ है हाल त जेप्लिन म काखमा बस्दा त भारी भइदिएँ मेरो त रुममा बसिरहेको हुन्थेँ होइन ढोका लगाइरहेको हुन्थेँ ट्याप्पै नट लाइक लक अनि प्याङ प्याङ पड्किन थाल्यो अनि त्यसपछि एकजना गरेर यस्तो गर्थ्यो तिनजनाको लाइनमा भित्र आएर अनि अब कहिले अब अरू बेला त अब लाइक आफ्नो आफ्नै स्पेसमा बस्छ होइन त्यतिखेर चाहिँ तिनजनाको यसरी ट्रायङ्गल भएर बसिरहेको बिचरा माया लाग्दो है टिबेटन स्पेनियल मलाई पनि त्यस्तो एउटा मन परिरहेको छ सानो त्यो केडीको त्यो भाष थियो त्यो के अरे नानु केडीको नानु थियो नि उता धाकेमा त्यस्तो त्यस्तै कहाँ पाउँछ यार त्यस्तो खोइ थाहा भएन 2 दिन अगाडि चाहिँ हेभी मेरो त सबै एउटै फ्यामिली 2 दिन पछि कुकुरलाई टर्चर हान्दै गरे बडेका पड्काइदा अनि पटेका इज लाइक युजलेस एन्टरटेनमेन्ट हो यार मलाई त मन नै पर्दैन यार पटेका भन्नुभयो नि के जान्छ के गर्नु जान्छ अब आगो बाल्यो फुते फ्यान्लो नि पड्केर ल अब I don't see what's the fun in that के it's like not it's not even like visually like, चक्र घुम्नेमा it's not even visually satisfying पनि के हे त्यो चकलेट बमहरु है that's a keep अब like it's loud that so हैन honestly भनेको अब यतिकै अब फर्स्ट अफ अल द्याट आफूलाई नोइज इन्भाइरोमेन्ट ऊ भइरहेछ होइन पल्युसन अब इन्भाइरोमेन्ट स्ट्रेट अफ पल्युसन भइरहेछ अनि जहाँ चाहिँ यो वेस्टिङ अ लट अफ मनी पनि क्या इन्डियाबाट इम्पोर्ट गरी इल्लिगली लुकाई काकाबाट लुकाएर लास्टमा आएर फुट त पड्काउने अरे त्यो त्यहाँ नि धेरै जस्तो फुस हुन्छ नेपालमा आउने पहिला त ऊ त्यो पनि थियो नि लट अफ चाइल्ड लेबर पनि पटेका इन्डस्ट्रीमा गन पाउडर इन्डस्ट्रीमा है एन्ड त गन पाउडर इन्डस्ट्रिज यो तिहारतिर चाहिँ यो पटेकाहरू चाहिँ इन्डियामा वाइल्ड कमाउने रहेछ यार ब्रो फ्याक्ट्रीहरूले देयर इज अ सर्टेन प्लेस ओन्ली वान सर्टेन प्लेस के कहाँ विशाखापट्टनम आई डोन्ट नो वेयर एक्ज्याक्टली होइन तर द्याट्स द ओन्ली प्लेस वेयर दे मेक पटेकाज रहेछ क्या फर द होल कन्ट्री तिनीहरू त मालामाल हुन्छ नि नो दे मेक सानो उयोहरू पनि हुन्छ कि इलिगल ठाउँहरू पनि त त्यहाँनिर चाहिँ तिनीहरू अलिक चाइल्ड लेबर के ए अनि बच्चाहरू चोरेर लान्छ होइन एन्ड देन दे मेक देम मोर खतकडी लगाएर खुट्टाहरूमा पटेका त मलाई खासै मन पर्दैन यार बरु होलीमा पिचकारीहरू हाल्नु चाहिँ मजा आउँछ है पटेका त पहिलाको इन्टरटेनमेन्ट होला नि त त्यो गन पाउँदैन हुने कि रातो पटेका यस्तो म त यस्तो गरेर हान्दै छ नि बट नाउ आई डोन्ट थिङ्क फायर क्रैकर्स मेक सेन्स है अब त Was there something we wanted to talk about this week? Nothing specific, eh? No. I was just trying to recall. Was there? Tihar manao. Maza आयो तर last month भनौँ न last 1 month दसैँ र तिहारको stretch. Okay. I think it was one of the best ones I've had so far, man.
नेक्स्ट मन्थ मजा आउनुपर्छ हामी दसैँमा गयो है यही 1 महिना भयो हामी गएको ब्रो 1 महिना भइसक्यो हामी 9th मा गएको हैन अन्त दसैँको ठ्याक्कै एक हप्ता अगाडि गयो अब यो इयर पनि सक्नु लाग्यो ब्रो what the fuck थियो यो इयर त स्लो नै गयो लास्ट इयर जस्तो त के भन्छस् दिस इयर झन् फास्ट गयो मलाई त यो के रे मार्च अप्रिल मे जुन त थाहा पनि छैन के भयो है मेजुमा के हो हामीले त्यही त सोच्दा के थाहा छैन लकडाउन थिएन थाहै छैन के हो लकडाउन थियो नि मेरो बर्थडेमा हामीले के गर्यो यार हामी सेलिब्रेट गर्यो अगस्टहरु थाहा छ होला अगस्त त के हो कहिले आयो कहिले गयो पनि थाहा छैन एकचोटि पनि लेखेन होला मलाई कतै त्यो डेट त युज पनि गरेन होला अब फेरि अब यु टु गेट युज टु 2022 के जनवरी 1 महिना चाहिँ लेख्नु पर्यो भने यस्तो झ्या हुन्छ ब्याङ्कहरुमा यस्तो साइन गर्दाखेरि सब फर्म भरिसक्यो अनि लास्टमा यस्तो हेर्दा 2021 लेखिरहेको हुन्छ कि देन फिल अप द होल फर्म स्कुलमा हुन्थ्यो नि क्या डेटहरु लेख्दाखेरि त माथिपट्टि क्लास वर्क होमवर्कहरुमा फकिङ एन्ड देन त्यो हाउडेको चाहिँ त्यो इङ्क रबर हुन्थ्यो त्यसले फाट्थ्यो पाल मात्रै पर्दै हाउडे द्याट वाज अ स्क्याम द्याट वाज द फर्स्ट स्क्याम आई केम अक्रस इङ्क रबर भनेर अनि अझै त्यो भएन थुक लगाउ रे पलै पल के कपीमा अनि फेरि वाट्सएपमा टिपेक्सन गर्नुपर्छ अनि वाट्सएपमा टिपेक्सन चलाउनु पनि इङ्क रबरै चलाउनु पर्ने टिपेक्स सुन्दिन्छ नि त अन्त केटाहरूले मैले सुने यार एकचोटि त इट वाज भेरी गुड ट्रिप I regret it. Ambo जुगाड ट्रिप्स है त ब्रेन सेल्स चाहिँ भक्कु ड्यामेज गर्छ होला त्यसले हल्का डम भएला त्यसरी किन जस्ट पास क्लास 9 मा भन्दाखेरि करेक्सन बेच पुगेर आयो है आउडे अन्त करेक्सन पेन वाज लाइक लेजिट ट्रिपै थियो त्यो त आम्बो पछि त सासमा करेक्सन पेनै ब्यान्ड भएको थियो नि त क्लास 10 मा थियो यो फ्राइडे अगाडि त निस्किन्छ होला निस्किन्छ के भन्छ पार्क भिलेजमा मैथाई एउटा फाइट्स हुँदैछ लेडिज बच्चाको पनि छ यार 2 जना यार मजाको गेन्जी भाइ र अर्को एउटा भक्तपुरको भाइ छ बक्समाण्डुमा त्यो बक्समाण्डुको त्यो भने त्यो उता के रे ससमा उता उ गरेको थियो नि प्याडिङहरु हानेको भाइ त्यो हो त्यही भन्छ जस्तो हैन त्यो भाइ त सानो छ त्यो अनि यसको फाइट पनि गर्ने फुच्चे छ नि ब्रो हैन त्यो बच्चा त 3-4 वर्ष हो त्यो त हैन हो 3-4 वर्ष हो त्यो त हेर्नु आयो भने टिकट्स लिए हुन्छ अनि इट्स 1000 per ticket just come and watch man it's a night of good fights सो के टाइटल चाहिँ कसको फाइटको लागि हो ए टाइटल छ बेल्ट WBC हैन WBC को लेजेन्ड बेल्ट ह के भन्छ ब्रो भन्नुछु नेपाललाई काउन्सिलमा हाल्यो नि ए हो वर्ल्ड बक्सिङ च्याम्पियनशिप त्यो कनेरोहरुको बेल्ट छ नि त्यो हरियो त्यही होला के हो साच्चि कहाँ पार्क भिलेजमा गरेको त अन्त ब्रो अब स्टार्ट समवेयर हल्का रंगशाला त्यो रंगशाला इज द बेस्ट के भो भेन्यु कसो त हैन किनभने त्यो बास्केटबल कोर्ट चाहिँ खासमा तिनीहरुले भाडामा लिएर अनि अब त्यहाँ न सिटहरु हाल्न पनि तिमीहरु हेर्नु जान्दैनस् जानु पर्छ हैन कहिले फ्राइडे बेलुका हुन्छ जाऊ मलाई पिक भन्न ल म तँलाई पिक भन्छु कति बजी सकिन्छ तेरो काम मलाई भने त्यही 5-6 ए हो म आउँछु म त्यही डाइरेक्ट आउँछु अन्त के भन्छ किन मेरोमा बन्जु टिकट छ म भनिराख्छु ल अनि लेडिज पनि छ नि मैथाई तर हेर्न मजा आउँछ यार अन्त मेन इभेन्ट चाहिँ राजु र विक्रम भन्ने छ हैन रेज र राजु अब इज इन्डिपेन्डेन्ट राइट नाउ अन्त ट्रिलोजी फाइट हो क्या 1-1 भइरहेको छ 61 क्याटेगोरी सो त्यो बेल्ट चाहिँ त्यो डिभिजनलाई मात्र हो ए अन्त अब त्यही हो फुजिएको चाहिँ एक्जिबिसन हैन फाइटै हो दिस पुट आउट अल्सो म्यान मिडेट बक्सिङ और सीजन बानिया फुल अफ हो गया त्यो हैन एक्जिबिसन all proceeds will go to a charity of your choice खाले मेरो भाइले फोन गरेर के भन्दै भन्न सीजन बाने त मन्नै पर्दैन दाइ तपाई साच्चै पड्काउन आटेको त्यसलाई पड्कायो भने चाहिँ मुख सुक छुट्नु ल पेपर भ्यू हो नि हेर्न आउँछु भन्दैको पेपर भ्यू अन्त हाम्रो अनाउन्सर चाहिँ को रिङ अनाउन्सर त्यो मान्छे भयो त्यसले भेट्छ खट्टाले त्यो आइस्टेज आयो कि बु हान्दिनु पर्छ स्ट्रेट अप यु सक अस्ति कोल्बी
I think that was on the best intro कुनै किन there's nothing he didn't कसो गाना हो कर्ट एङ्गल गाना त्यही त इम्प्रेस गरिदिएको त्यसले You suck. That guy really knows how to rile people up, right? Colby. I'm a fan, yeah. Even though I don't like I'm a his fan stance and all, like sometimes he goes too much, but I like his Chael Sonnen 2.0 नि. तर तेरी लास्टमा भन्छ नि कोहीलाई उस्मानलाई भन्नु पर्यो नि It's all for money, bro. हैन बाउलाई के भनिदिन्छ तेरो स्क्यामर हो नाइजेरियन स्क्यामर नाइजेरियन नाइटमेयरको बाउ चाहिँ नाइजेरियन स्क्यामरहरु भन्दैन त्यस्तोहरु के अरे त्यो पहिला त्यो स्क्यामहरु इन्टरनेटमा सब नाइजेरियाकै किङहरु प्रिन्सहरु भन्ने आउँथे नि गएको हो नि त जेल उस्मानको बाउ अहिले रिलिज भयो नि हैन 8 वर्ष जस्तो मैले झन्डै बताइदिएको नि त्यस्तो स्क्याम एउटा नाइजेरियन प्रिन्स त्यतिखेर भर्खर याहु मेसेन्जरहरु चलाउँदै थियो हैन अनि याहु मेल एकछिन चेक गरे के भन्छ हैन फर्स्ट वान द्याट आई अलमोस्ट फेल फर त्यो चाहिँ वाज अर्डिनरी हैन अब यु वान्ट दिस मच मनी हैन यसो यसो भनेर इन्फर्मेसन मागे त्यसो अलमोस्ट फेल फर द्याट हैन मैले मेरो ममलाई भने अनि त्यो हाउडेको त्यो भन्यो ठिक छ अनि सेकेन्ड वान वाज ड्याम फनी के हामी चाहिँ नाइजेरियाबाट वी क्रिएटेड अ स्पेस प्रोग्राम रे हैन अनि स्पेस प्रोग्राममा चाहिँ हाम्रो एस्ट्रोनट 2 जना बाहिर गएको थियो एकजना चाहिँ केम ब्याक टु अर्थ सेफली अर्को चाहिँ एउटा मिसफर्चुनेटली एउटा इन्सिडेन्ट भएर चाहिँ हाम्रो अर्थमा अर्बिट गरेको छ अनि अझै त्यसको नाम पनि लेखेको थियो हैन के एनजिओ अनि अपोस्ट्रोफी गोटोङ्गो कुनै के थियो हैन अब डाक्टर गोटोङ्गो निड्स टु कम ब्याक टु अर्थ रे व्हेन वी आर फन्डिङ फर हिज रिटर्न ग्राउन्ड कन्ट्रोल टु पेज मेल पढ्दा इट वाज सो इन्ट्रेस्टिङ कि मैले त फुल पढिदिएको थिएँ मेल अभियसली आई डिडन्ट डु एनिथिङ तर यस्तो हाँस्यो वाइल्ड तर apparently some guy scammed recently a major bank. I'm not sure if it's completely Japanese what the fuck 200 million कि 300 million ताजमहल पनि हैन त्यो स्टिरियोटाइपै रहेछ नि त अफ्रिकन लाइक विदिन द ह्युज कम्युनिटी अफ अफ्रिका कतिवटा कन्ट्रिज र कल्चर्स हैन यु आस्क एनी अफ्रिकन हैन दे से नेभर ट्रस्ट नाइजेरियन्स भन्दै रहेछ नि त द्याट्स देयर स्टिरियोटाइप अफ्रिकाको भेलेहरु हो तिनीहरु त्यसै लाग्यो वेल अहिले तर इन्डियन पनि स्क्यामरहरु कति हुन्छ नि अनलाइन स्क्यामरहरु एउटा मुभी नै तेरोमा आउँदैन व्हाट्सएपमा आउँदैन मेरोमा कति आउँछ यार व्हाट्सएपमा के तपाईले यो जित्यो तपाईको सिम कार्ड हैज बीन चोजन फर दिस हैन अस्ति चाहिँ फोन गर्दिएको एकजनाले व्हाट्सएपमा फोन आइदिएको मलेसियाको नम्बरबाट आउँछ हैन इन्डियन नम्बरबाट कि यस्तो भनेको भाइ साहब आपने यस्तो कुनै कति 50 लाख कि कति जित्यो हो अब तपाईको बैंक अकाउन्ट नम्बर दिनु यसो भन्छ मैले चाहिँ ए हो लौ दामी त्यसलाई उल्टा इरी गरिदिएको क्या अब ए हो मेरो ब्याङ्क छैन तर मलाई कुरियर गरेर पठाइदियो हुन्डी गर्न मिल्छ हुन्डी गरेर त्यसलाई उल्टा इरी हान्दिनु पर्ने एउटा च्यानल छ कि युट्युबमा त्यसमा चाहिँ दिस गाय अब इज अ टेक गाय सो ही नोज एभ्रिथिङ अनि ही नोज अबाउट स्क्यामर्स अनि यसले चाहिँ स्क्यामर्सहरूलाई स्क्याम गर्छ कि वाइल्ड छ क्या मजा आउँछ कि त्यसको त्यो च्यानल हेर्न अब त्यो पुरा होइन त्यो इन्डियन गाइज लाइक ट्राई टु स्क्याम हिम आपका ये ब्याङ्क डिटेल्स कुनै तर अब यु क्यान सी त्यो इन्डियन स्क्यामरको स्क्रिन अन हिज स्क्रिन क्या मजाले अब त्यसले के गर्नु खोज्दैछ सबै देखिरहेको छ अनि लास्टमा वेब क्याम अन गरिदियो त्यसको थोपडा चाहिँ आर यु कुनै के आर यु वेयरिङ दिस थियो है अनि त्यसपछि पुरा यस्तो माइक थोपेर दुईजना कुरा गरेर क्या युट्युबमा छ अनि त्यसपछि कुनै के अनि ए पन्डक मादर चोत गर्छ मादर चोत एउटा खैर छ नि होइन हि गोज टु लाइक यस्तो त्यो मुम्बईहरूको सेरी दोकानहरूमा पनि गएर त्यो गेम सेम किन्ने डुप्लिकेट त्यस्तो छ नि एउटा द्याट वाज प्रिटी इन्ट्रेस्टिङ या आइफोन नै नयाँ इन्डियामा देल फाइन लाइक खतरा स्क्याम म्यान हाइवेहरूमा इन्डियामा त जस्तो अस्ति हाम्रो कन्सपिरेसी थियो नि द्याट किल्लाहरू बिसाउँछ भनेर इन्डियामा चाहिँ कस्तो हुँदैछ भन हाइवेमा गइरहेको छ होइन देशी सामान विथ नाइस बाइक्स होइन स्पेसली लाइक लोन राइडरहरू क्या देख्यो भने चाहिँ बाइकमा पछि जाँदो रहेछ क्या अनि देल टेल यू लाइक ए आपको टायरमै हावा कम टाइपको होइन साइड रोकाउने अनि त्यसपछि इदर लुट्ने अरू लाइक अब एक्स्ट्रा चार्ज गर्ने कि हाउडेमा टायरहरू फेरिदिने नयाँ टायरहरू चेन्ज गरिदिने हुन्छ नि एकजनाले चाहिँ भुलाइरहने अनि अर्कोले चाहिँ टायर नै चेन्ज गरिदिने कि विथ द रिम एभ्रिथिङ अनि द्याट पर्सन वन्ट नो अन्टिल लाइक इन्डियामा त सक्दैन ब्रो कहाँ सक्छ त्यहाँको त मेरो दाइलाई हामीलाई पनि खासमा इन्डिया गएर अलिक चुत्या भएको होला हामी खासमा सोच त राम्ररी
पुलिसहरूले क्या हामीलाई हामी नेपालमै पढेको गाउने दिन्थ्यो नि त पुलिस त्यस्तो हामी नेपालमै पढेको हुर्केको भए बरु अलिकति डिसेन्ट हुन्थ्यो होला कि हामी इन्डियन रप हैन तर लाटो हुन्छ नि लाटो हुन्थ्यो त अझ त्यहाँ कनिङ क्या अब कनिङ पनि होइन कनिङ क्या अब यो इन्सिडेन्ट चाहिँ मेरो दाइ अनि मेरो एउटा कलिगलाई भएको क्या इन्डियामा होइन दुवैजनालाई यही एउटै इन्सिडेन्ट भएको बाटोमा हिँडिरहेको बेलामा सडनली सम गाइ कम्स पुल्स अप होइन त्यो साइडमा अनि ए भाइ आइफोन लिएन नयाँ आयो भने होइन अनि यस्तो ब्यागबाट आइफोन चाहिँ नयाँ आइफोन के सिल प्याक एभ्रिथिङ होइन खोलेर आइफोनै देखाइने प्लास्टिक खोलेर आइफोनै देखाउने होइन अनि ओन्ली 8,000 अब 8,000मा आइफोन पाउनु लाग्छ भने त जसले पनि अब पैसा जति पनि बटुल्छ नि पैसा होइन अनि एकछिन भनेर अनि मेरो दाइले चाहिँ त्यतिखेर अब ह्याड सम क्यास अनि यति पैसा हुन्छ भनेर लदिएछ अनि त्यो अर्को साथी चाहिँ ही वेन्ट टु हिज अपार्टमेन्ट गट मनी लाइक 8,000 इन्डियन आइसी चाहिँ अनि गेभ हिम क्या अनि ठ्याक्कै त्यतिखेर चाहिँ अब पैसा लिएर आऊ भन्दाखेरि चाहिँ उसले फोन ब्यागभित्र हाल्ने होइन अनि त्यसपछि चाहिँ दिने बेलामा चाहिँ यस्तो दिएर होइन अर्को बट्टा दिँदो रहेछ कि त्यसले सिल प्याक नै तर अर्को बट्टा दिँदो रहेछ हातमा भागिदिँदो त्यसपछि बाइकमा होइन अनि त्यो साथी अनि मेरो दाइ त खुसी अब आइफोन पायो 8,000 भनेर घरमा गएर साबुन दुईजनालाई सेम त्यो स्क्याम भएर चाहिँ क्या So that means there are probably a lot of victims like that. And फेरि हामीले कि नाइजेरिया भन्यो नि नाइजेरियन मान्छेहरू पनि दे आर वान अफ द मोस्ट हार्ड वर्किङ एन्ड सर्भाइभल खालके पनि रहेछ नि हु हेभ मेड इट इन अमेरिका एन्ड एल्सवेयर इन द वर्ल्ड हुन्छ नि डक्टर्स एन्ड के भनौँ न अरू फिल्डहरूमा पनि एक्सेल गर्दो रहेछ बट एन्ड इभन स्क्यामिङमा अल्सो लाइक अदर फिल्डमा अल्सो क्या नाइजेरियन डुज आर one of the most sleekest dudes are in the scam African like with the ladies and like how they talk and dress and all no Nigerians are guys and ladies also are like fashion and everything no उतातिर हुनेहरु त वाइल्ड उति हुन्थ्यो यार इन्डियातिर हुनेहरु धनी हुन्थ्यो यार नाइजेरियन त्यो के रे पहिला स्क्याम थियो नेपालमा नि के रे लुगा धुने साबुनमा बीचमा काट्यो भने सुन आउँछ दिने थाहा छैन त्यो जहिले मेरो घरमा साबुन आयो कि साबुन हाफ के किन साबुन आधे सब साबुन के त्यो ओके साबुनमा कहिले पाएन म सुनको सिक्का त्यो एड पनि के एडमा आउँछ नि एडमा पनि के साबुन पानीमा कप्पै खस्केर भगवानले सुनको सिक्का लेखेर दिने खालके के अनि के हो न के रे इन्टरभ्यु न्युजपेपरमा पनि छाप्दिने के यो पालिको सुनको विजेता चाहिँ यो जित्छ त कहिले यति प्रोडक्ट स्योर त्यो बिच्चाको हो तिनीहरुले मार्केटिङ खतरा मार्केटिङ स्किम हो पहिला द इजिएस्ट वे टु ल्योर पिपल वाज दैट नै वाइ कोक सबैमा हुन्छ नि कोकको त्यो ढक्कन पछाडी यो नम्बर कटाइ 100 वटा साइकल पाउने थियो नि एउटा अफर एक अन्त मैले एउटा साइकल देऊ न 100 वटा चाहिँ किन के गर्नु 100 वटा साइकल हैन 100 वटा विनर हो ए 100 वटा एकजनालाई 100 वटा म त एकजनालाई म चाहिँ होप्समा के अब 100 वटा साइकल पाउँछु म सोचि पनि सक्दिनँ 100 वटा साइकल पाए के गर्नु म साइकल दोकान खोल्छु त्यो वाइमा उतै नि स्क्रैच गर्ने 1 2 3 पाउँछ नि 1 2 3 दुटै कम्बाइन गरेर चाहिँ एउटा वाइ फ्री पाउँछ त धेरै जस्तो ट्राई अगेन इरी गर्नुपर्छ फेरि पसललाई मलाई त दिन्थ्यो यार मेरो पसलले ए देन देख्दैन यो हुँदैन भाइहरु गर्दिदैन नि आउडेमा यहाँ रातो नीलो र हरियो खाले थियो कलेक्ट गर्न चाहिँ एउटा कोकमा चाहिँ पहिला कुन के लेखेको हुन्थ्यो कि अनि त्यो पायो भने चाहिँ अर्को कोक फ्री ट्राई अगेन एउटा खाएर डुस्सै भइसक्यो अर्को कोक पनि खानुपर्छ हाउडेको रेस्पोन्सिबिलिटी पहिला कोक चाहिँ क्या ग्यासियस हुँदै अब खाए कि आम्बो घाटीहरु पोल्ने के त्यो आँसुहरु आउला मलाई आजकल कोक हुँदैन त्यस्तो ज्यादा सफ्ट भइसक्यो नि कोक आजकलको मलाई चाहिँ कोक त्यसले गर्दा मन पर्छ के द्याट हिट के तातो दिनमा चीज है that was the good thing about coke ni घोच्ने आँखा bro like coke is one of the worst addictions to get man I've seen people almost ruin their lives when coke ले गर्दाखेरि I'm not to the point where like अब bankrupt हुने त हैन तर like हुन्छ नि बेसी अडिक्ट भएर हैन कोको कोला ए बेसी एडिक्टेड भएर के दुईटै केही बिना पनि त्यो बिना केही खान नसक्ने खाले के चुरो खाँदा पनि कोक छैन खाना खाँदा पनि कोक छैन त्यस्तो खाले म पनि बोर्डरलाइन कोक एडिक्ट भइसक्यो थिएँ नि यार खादैनस् है त्यो खादैन नि आजकल छोड्दै नि राम्रो गरिस् ब्रो म तँलाई एकैबेर लेक्चर दिएको हैन कोक न मैले हैन ब्रो कोक हैन ब्रो यत्रो कोक हैन घ्याम्पे हान्दिन्थे के honestly स्लाइसहरु त चिकन हैन स्लाइसहरु त चिकन भन्दा स्लाइसहरु त नो ग्यास नि त एक घुट्नै सकिन्छ हैन त्यो चाहिँ कोक चाहिँ गदे आम्बो आँखहरु पोल्दै हेभी खाइ सोध्दिन होला चिनी कन्टेन्ट त मैले हेभी खाइदिन्थे के ब्रो कोक म यस्तो एडिक्ट भइसक्यो कि एट वान पोइन्ट टाइम सुगरहरु लो भएको जस्तै हुने कि कोकहरु नखायो भने हातहरु कामेर चिन्ने एङ्स्टी जान्छ हैन रिसहरु उठेर हैन अनि कोक खाने बित्तिकै ए शीतल के त्यस्तो रहेछ
छोड्दाखेरि यस्तो गाह्रो भयो हैन माया कोक खाँदा sugar addiction भन्ने त्यो विथड्रलहरु पनि हुँदैन आजकल हुँदैन तँलाई आजकल क्रेभिङ्सहरु पनि राम्रो कसम ब्रो विथड्रलहरु भएको हो ब्रो मलाई कोक राम्रो गरिस् तैँले राम्रो गरिस् You no one talks about this, man. You coke, sugar, addiction. त्यो कोक फेरि खाएपछि चकलेटहरु पनि खान मन लाग्ने अनि चकलेटहरु पनि खाइदिन अनि एक महिनामा माया चाहिँ 7 किलोहरु बढिदिने त्यही त त्यो भन्यो नि क्या त्यो एडी ब्राभले पनि भनेको ठिक हो मैले त्यसको एउटा हेरेको थिएँ कि he said like जस्तै सुगर कम्पनीहरूले नि दे थ्रु द ब्लेम अन एनिमल फ्याट क्या हुन्छ नि डक्टरहरूले दे स्टार्टेड सेइङ लाइक वेयरएज फ्याट चाहिन्छ क्या हामीलाई सुगर पो चाहिँदैन त त्यो झन् अब यस्तो खालके सिम्पल सुगर त अब कोकमा रेड बुल कोकहरूमा त कति हुन्छ सुगर आम्बो त्यसरी नै हो त्यो सुगर डिपोजिट हाम्रो जिउमा ग्लुकोज एक्सेस भएर सुगर एक्सेस भएर चलाउँदैन especially if you're not an athlete or something it turns into fat and useless calorie के जान्छ है यतिकै भोक पनि मेटाउन जान्छ फेरि कोक खाएपछि मलाई के कतिवटा कुरा रियलाइज गरे कोक फ्याट्स हो के when you are thirsty and you drink coke and you feel more thirsty के because मैले त्यसपछि किन होला सोचे हैन एक्सपेरिमेन्ट गरे कि अनि हातमा कोक हालेपछि च्याप हुन्छ नि सेम थिङ त्यो इनसाइड हुन्छ के लाइक when you drink coke भित्र च्याप बनाइन्छ के so you feel more dehydrated you feel more thirsty त्यो फेरि लाइक कोकसँग I needed help नि जान्छ छोड्नखेरि जिग्ने मलाई दाइहरुलाई म त एडिक्ट नै भइसके खाले त्यस्तो कुराहरु इन्टरभेन्सनहरु चाहिन्छ कि खाले कुराहरु भइसके कोकसँग फेरि त्यो कम्प्लिमेन्टरी अरु चीजहरु पनि खाइन्छ के टन्नै लाइक जंक फुडहरु कोकमा मोमो एक प्लेट फ्री टाइप्स क्या हेभी चिक्सहरु एडहरु के म त आजकल तर कोक खाँदाखेरि कहिले चिप्लिन्छ कि यस्तो फिल हुन्छ कोक मनी दामी छ नि तर एडहरुको लागि क्या इफ यु आर लाइक इन्फ्लुएन्सर अब दे आर लाइक टु बिग कम्पनी टु बी लाइक सङ्क पनि अब डुब्दैन तिनीहरुको त अब के गर्नै पर्दैन यु डोन्ट हैव टु कन्भिन्स पिपल ऑल यु हैव टु डु इज रिमाइन्ड पिपल के रिइन्फोर्स दैट वी आर स्टिल हियर भनेर तर प्याकेजहरु कति रिब्रान्डिङहरु गर्छ नि क्या त्यही त अब के गर्नै छैन अब त्यही खेला गर्ने मैले भने के मेरो स्कुलमा भेनिला कोक भन्ने आएको थियो नि क्या भेनिला कोक ब्लू पेप्सी भेनिला कोक भनेर चाहिँ एउटा बदमास केटा थियो रोहित गुरुङ भन्ने क्लास 7 मा त्यसले चाहिँ कोकै भेनिला कोक थियो आदि चाहिँ मुद्देको थियो कि त्यसले चाहिँ एउटा सुली भन्ने उचित कर्मचारी सुलीलाई चाहिँ ओइ ला भेनिला कोक भनेर खाइदिएको कि आम्बो कहाँ घन्टा झगडा बुली नि त्यो बुली केटाले दिएको अन्त उल्टीहरू गरेर गरिदिएको सुलीले भेनिला कोक त मिठै हुन्थ्यो तर टु सर्टेन एक्सटेन्ट चलेन आई डोन्ट रिमेम्बर द टेस्ट ब्लू पेप्सी त त्यो ब्लू पेप्सी थाहा थियो इन्डियन क्रिकेट टिमले गर्दा चलेको जस्तो लाग्यो पेट्रोल चाहिँ हेर्दै नासी त यार फ्लेभर त राम्रो थिएन त्यसको के आएको थियो त्यो बीचमा तिमीहरू स्कुलमा पनि आउँथ्यो नि प्रोमो गर्नु के नट कोक पेप्सीहरू तर एउटा हाम्रोमा के चिप्स टाइपको आउँथ्यो ओल्ड स्कुललाई बाँड्थे थाहा छ एउटा त्यो कुरकुरे टाइपको थियो नि एउटा यस्तो ट्विस्टर खाले के त्यो एभ्री इयर आउँथ्यो यार कार्टुनमा ल्याएर स्कुललाई सबलाई क्लास लन्च टाइममा यस्तो हेर्दा सबजना के सुबोधरामा चाहिँ आउँथ्यो भक्कु त्यो वाइवाई 2 PM सुप्रेमहरु के फ्रेन्डशिप डेहरुमा के दे शुड अलाउ दैट मैन एक्चुअली स्टुडेन्ट्सहरुलाई न फेरि स्कुलहरुमा नाइकी आयो जुत्ता तिमीहरुलाई आथ्यो नि है जाटा खुब त्यतिखेर हाइप भएको थियो नि एमपीकेहरुले त अब नाइकी लाउन आएछ नि म्यान जम्पर पनि सब हुन्छ भनेर जुत्ता मात्रै थियो हामी सबले जुत्ता पाए नि नाइकीको अम्बो त्यो त लाइक अहिले यसो सोच्दाखेरि के इट वाज लाइक मेड इन इन्डिया नाइकी म्यान एयरफोर्सहरु थियो एयरफोर्स हैन एउटा स्टुडेन्ट्सहरुलाई त्यस्तो उयो गर्नु के लाइक वियर्ड के हैन त्यसरी त्यो टाइममा के सेल्सम्यानहरु आउँथे नि म्याजिशियनहरु त्यो आर्ट बुकहरु बेच्न आउँथे नि अब त्यो स्टुडेन्टहरु त भएपछि सिक्ने भएको भएपछि सबै पढाइदिए अनि त्यो थाहा छ त्यो क्लास 5C तलपट्टि थियो नि बास्केटबल कोर्टको ठ्याक्कै त्यहाँनिर अनि त्यसको साइडमा एउटा कोठा थियो नि त्यहाँ एउटा बुढो मान्छे आउँथ्यो नि त्यसले त्यो मेटलको केहरू बेच्थ्यो नि त्यसको बेडमा डिस्प्ले गरेर राख्थ्यो नि थाहा छ स्क्यामरहरु थियो यार अनि तर के त्यो तैँले भनेपछि त्यो नाइकीहरु ल्याउन त द्याट्स अ प्रिटी गुड मार्केटिङ मुभ नि किनभने तिमीहरुको स्कुल त लाइक नोन फर एथलिट्स अल्सो पनि नि त सो तिनीहरुलाई अब छुट्टै नाइकी इन्डिया भनेर छुट्टै प्रमोसन पनि हुन्छ तिनीहरुलाई त्यो बाहिरतिर पनि स्कुल हाई स्कुलहरुलाई त्यो एथलिट्सहरुलाई दिन्छ नि but whole school le you had to buy it at a very subsidized cost I think you signed a deal again it was like one time thing like sports day ma cage na lagaune yo balcha Nikes laune
कम्पलसरी किन्नुपर्ने ठिकै छ नि जाँटा घर जाँदाखेरि नयाँ जुत्ता it was like $600-700 only per piece. Like, it was the price of त्यो power cage. पावर केज 2-3 सय हैन कहाँ थियो 500-600 नै थियो नि पावर केज पनि मलाई अब्बर मन पर्थ्यो पावर केज त्यो स्मेल क्या मन पर्थ्यो मलाई नयाँ स्मेल क्या मलाई मुक्त पावर केजमा यसरी हाल्दिन्थ्यो कसम मलाई त्यो रबरको नयाँ जुत्ताको स्मेल क्या मन पर्थ्यो आयो कि नयाँ हुने क्या कि त चिक्ने अब दोज डोन्ट बाई इट चिक्ने व्हाइट पलिशले चिक्ने किन त्यो व्हाइट पलिश पनि स्क्याम हुने खासमा मलाई केही पनि हुँदैन त्यसले खासमा चाहिँ केटाहरू फेरि जुत्ताहरू अलग अलग लाउनु पर्ने एम्बेसडर जुत्ता लाउनु पर्ने कुनै के लाउनु पर्ने म त खादिम्स लाउँदैन नि एम्बेसडर वाज अ फ्लेक्स नि प्लेबॉय लुकाउनु पर्थ्यो नि तर त्यो मर्निङ त्यो एसेम्ब्ली पछि त्यो लाइनमा जानुपर्छ मेरो फ्लेक्स चाहिँ के थियो भन्न स्कुलमा पहिला फर्स्ट बात प्लेबॉय होइन एयरफोर्स 1 को यो हुन्थ्यो नि क्या ट्याग चाहिँ मैले मेरो स्कुल जुत्तामा हाल्थेँ कालो जुत्ता त्यो सिल्भर या अगाडि फर्स्ट लेसमा क्या हल्का एयरफोर्समा जुत्तामा के गरेको आम्बो म त त्यतिखेर त्यस्तो जुत्ता लगायो भने कस्तो उयो जस्तो लाग्थ्यो स्मग्लर जस्तो लाग्थ्यो अब त्यतिखेर अब द्याट वाज द बिगेस्ट अब के भन्छ इलिगल थिङ द्याट यु आर डुइङ नि त होइन अनि क्या डर लाग्ने अब त्यो एसेम्ब्लीमा त्यो प्रिफेक्टहरूले तान्ला कि लाइनबाट थिएन नि पाउँदैन त्यो बाटाको मात्रै लाउनु पर्थ्यो एम्बेसडर त्यो विङ टिप कहाँ बाटा पनि त एम्बेसडरै त हो एम्बेसडर बाटा त हो नि होइन त्यो विङ टिप हुन्थ्यो नि यो लाइन भएको कि एम्बेसडर त्यो जमानामा महँगो थियो 1100 हो कति हो चुस्प्यानमा दामी देख्थ्यो नि हाम्रो त्यसपछि बाटाको एउटा नकुचिने जुत्ता आएको थियो नि थाहा छ बाटाको नकुचिने जुत्ता त्यो एम्बेसडर सेकेन्ड जेनेरेसन एम्बेसडर हो त्यो चाहिँ दामी थियो एउटा 700 रुपैयाँको थियो नि यत्रो बडे ब्ल्याक त्यो डकहरु जस्तो लाग्यो डक बिल जस्तो त्यो चाहिँ चिक्ने एक लाउने बित्तिकै त्यो त बच्चाहरुले लाउने त्यो ट्राई गर्दाखेरि नै कुचिने खाले के त्यो फेरि सानो बच्चा एनसीसी हरुले लाउने बाटाको थियो नि के टक त्यो जुत्ताले भेट्यो भन्छ कसम त्यो फलाम जस्तो त्यो जुत्ता त त्यही भएर मैले पछि स्विच गरेँ नि खादिम्स पनि राम्रो थियो नि ब्रो खादिम्सको पनि एम्बेसडरको कम्पिटिसन थियो क्या दामी थियो त्यो मैले त्यो लाउँथे प्लेबॉय लाउँथे कि स्यासमा हुँदाखेरि पानी पर्दैन नि त एमएचमा प्लेबॉय ल्याएर गएको डाइनिङ हलमा चिप्लिँदै माथिबाट मुनि गयो बुझे के त्यसपछि डाक्टर मार्टिन्स लगाइदिएको म्या स्ट्रेट अप मान्छेले डाक्टर मार्टिन्स चिन्दैन थियो र त के हो भ्यागु दासु जुत्ता लगाएको दिन्थ्यो अच्छा चिन्ने क्या है अब लुकाउनु पर्ने त्यो यतातिर अब त्यो बाइकहरू कस्टमाइज गरेर पुलिसहरूबाट लुके जस्तो कि त्यही सेम काइन्ड अफ फियर यहाँसम्म काटिदिन्थ्यो नि है अब मेरो काटिदिनु नि यार यहाँसम्म एकचोटि छिँदैन मैले रबर ब्यान्ड बाँधेर बसेको होल डे अब न त फ्ल्याप जस्तो चिने यस्तो अझै त्यो भराइ मुनि झर्दा यस्तो म त्यसरी आउटिङ गएको छु फादर किन्नेले चाहिँ आउटिङमा होइन ऱ्यान्डम चेक गरिदिएको कि म र अक्षय श्रेष्ठ भन्नेको चाहिँ अब चुस होइन कति भन्दा 13 आम्बो कति खुट्टा ब्रो भन्दैछु त 13 होइन यस्तो अब दौरा सुरुवालको प्यान्ट टाइप्स क्या बुढोले चाहिँ यसरी च्यातिदिएको यहाँ माथिसम्म अनि त्यसरी जा आउटिङ भनिदिएको अन्त गएर गाडी चढेर डाइरेक्ट गोलघर छ नि टाउनमा क्या गोलघरको टेलरमा गएर सिलाइदिनुहोस् भनेर फेरि घुमिदिएको टाउन 16 सम्म ठिक छ ठिक्क हुन्थ्यो मलाई याद छ कि त्यो चाहिँ 13 थियो क्या अक्षयले चाहिँ जहिले पनि 13 लाउँथ्यो अन्त खासमा म नर्मली 14.5 ठिक्कैको हुन्थ्यो क्या लाइक चिटिक्कै किनभने पहिला माथि बनाउँदा माथि ठुलै हुन्छ नि त तल आउँदा अचानक चुज राम्रो देख्दैन नि त होइन अलादिनको प्यान्ट जस्तै देख्थ्यो त्यो चाहिँ मलाई माथिबाटै आउनु पर्यो नि स्लिम फिट पछि त्यो पनि फेमस भएको थियो नि माथि चाहिँ भुक्क भरेको मुनि चाहिँ सानो ए हो क्लास 9 10 हुँदाखेरि हैन पछि हेरम प्यान्ट्स टाइपको त्यो के हाम्रो रुल थियो के हावाको चिक्ने त्यो हैन प्यान्ट यतिकै सिधा उभिँदाखेरि लेसेसहरु फुल कभर हुनुपर्छ रे अम्बो साइजमा त्यही त थियो नि अनि कपाल यसरी समात्दाखेरि यसरी नभेट्छ चिक्ने अनि सब त्यो एन्फोर्स गर्ने टिचरहरु अब 70s को थियो अनि 70s मा त प्यान्ट त यस्तो लाउँथ्यो अनि उनीहरुको दिमाग त्यही छ के अहिले पनि त्यही मुझेले कपाल पाले थियो यत्रो है तिनीहरुको पहिला फोटोहरु देखेछ हैन हैन अल्सम्म किन बुझेन के मैले कपाल चाहिँ किन काट्नु अब इज इट अ डिसिप्लिन थिङ दैट आर्मी थिङ समथिङ अराउन्ड दोज लाइन्स युनिफर्मिटीको लागि युनिफर्म प्लस स्मार्ट पनि देख्छ नि कपाल छोटो हुँदा युनिफर्ममा कहाँ लामो कपालमा राम्रो देख्दैन नि पीपल क्यान पुल अफ नि हैन नि तर 90% स्मार्ट देख्छ नि क्या छोटो अनेस्टली सोच न ब्रो त मोस्टली त उतिसको लागि हो युनिफर्मिटी प्लस बोर्डिङ स्कुलमा अब गनाउनु थाल्छ लामो कपाल जुम्रा सुम्राको प्रब्लम जुम्रा इज अ लेजिट प्रब्लम हो नि स्पेशली इफ सो मेनी डुज आर लाइक लिभिङ इन टुगेदर मैले हुन्छ हस्टेलमा है केटाहरु हैन Anyway, man, this call it, right?
Episode 71. इन्स्टाग्राममा एउटा पेज हेर्थेँ क्या दामी थियो यार त्यो एउटा मान्छे होइन एउटा लेडी छ रसियन लेडी बाटोमा हिँड्नु हुन्छ अनि एउटा कुकुर भेटाउँछ त्यसले अनि ल म आज घर लान्छु भनेर बिरालो भेटाउँछ होइन कालो बिरालो ल घर लान्छु भनेर होइन 2 महिना जसपछि त प्यान्थर रे के भन्छ मैले देखेँ थिएँ कहाँ रसियामा बच्चै छ है अहिले पनि प्यान्थर तर अब 9-8 महिना भयो होला होइन प्यान्थर रसियामा प्यान्थर र रटवाइलर सँगै बाँचिन्छ के ए प्यान्थर त्यो रटवाइलर सँगै भएको ए त्यो चाहिँ मैले देखेको थिएँ मैले पठाएको रसियामा कसरी प्यान्थर त्यस्तो लाग्यो प्यान्थर त खासमा त्यो इलिगली उयो गरेर Panther लगेको is not a thing ni bro, it's not an animal ni actually. Jaguar. It's a jaguar ki It's a leopard. Leopard ho ni. Albino खाले opposite albino, I don't know what you call ki kalo. त्यो रहेछ नि म त प्यान्थर भनेर चाहिँ लाइक हुन्छ नि कन्डम त्यस्तै लाग्यो त्यो एड आउँदा चाहिँ अप्ठ्यारो हुन्थ्यो नम्बर 1 कन्डम भन्ने थियो यस्तो हलमा यस्तो नम्बर 1 कन्डम